डाक्टर गोदत्त प्रसादसित काजक्रियाको निम्ति लिएको 25 रुपैयाँ बाहेक अर्को 25 रुपैयाँ पनि शिवनारायणले सापट लिइसकेका थिए। शिवनारायणले आफ्नो खेतमा अनेक विदेशी तरकारीहरूका बिउ र अमेरिकन मलहरू किन्नलाई फेरि 25 रुपैयाँ सापट लिएका थिए। यो तरकारी खेती गर्ने सल्लाह पनि डाक्टर गोदत्त प्रसादले नै दिएका थिए। बिउ र मल किन्नलाई 25 रुपैयाँ पैँचो लिन पनि डाक्टर गोदत्त प्रसादले नै आग्रह गरेका थिए। डाक्टर गोदत्त प्रसादको सहयोग पाएर शिवनारायणहरू बडो कृतज्ञ पनि थिए। यस्तै सहयोगको सम्बन्धले गर्दा उनीहरूको बीचमा आवत जावतको मात्रा पनि बढ्दै आयो। डाक्टर गोदत्त प्रसाद हेरविचारको रूपमा शिवनारायणको घरमा बराबर आउँथे। कहिलेकाहीँ खेतैमा पुगेर पनि शिवनारायणलाई सहानुभूति प्रकट गर्थे। घरमा त हप्ताको कमसेकम 3 चोटि नै पुग्थे। लतमाया त डाक्टर गोदत्त प्रसाददेखि झन खुसी थिइन्। नानी थकुको पनि बोलचाल बढ्दै गएर हिमचिमको मात्रा थपिँदैछ। हुँदाहुँदै अलि ख्यालठट्टा पनि चल्दै आउन थाल्यो। यता केही दिनदेखि शिवनारायणको घरमा डाक्टर गोदत्त प्रसाद दिनदिनै 5 बजेकी दाखिल हुन थाले। 5 बज्न साथै लतमाया कपडा बुन्ने काम छोडी भात पकाउने सुरसारमा माथि भान्सामा उक्लिहाल्थिन्। नानी थकु चाहिँ भात खाने बेला नभएसम्म तानैमा बसी कपडा बुनिरहन्थिन्। कपडा बुन्ने काम भन्दा भात पकाउन अलि सजिलो भएकाले शिवनारायणले बुढी आमालाई भात पकाउने काम दिइराखेका थिए। बिहान त बुहारीहरूले नै पकाउने काम गर्थे। बेलुका बुहारीहरू खेतबाट फर्कन अबेर हुनाले लतमायाले सो काम गर्नु परेको थियो। आज पनि डाक्टर गोदत्त प्रसाद दिनहुँझै 5 बज्न साथै टुप्लुक्क आइपुगे। नानी थक्कु एक्लै तानमा कपडा बुनिरहेकी थिइन्। डाक्टर गोदत्त प्रसाद आउन साथ नानी थक्कुले स्वागत सत्कारको भाव जाहेर गरिन्। गोदत्त प्रसाद दिनहुँ आउने थाहा भएको हुनाले झ्यालको फलैचामाथि परालको चकटी बिछाइराखेको हुन्थ्यो। डाक्टर गोदत्त प्रसाद प्राय सुटबुटमा आउने हुनाले उनलाई त्यही झ्यालको फलैचा बाहेक अन्त बस्न सजिलो हुने पनि थिएन। दिनहुँझै डाक्टर गोदत्त प्रसादले आज पनि सोधे, आमा खै नि माथि भान्सामा? नानी थकुले पनि दिनहुँझै सरल उत्तर दिइन्। दिनहुँ बुढी आमालाई भात पकाउन लगाएर तरुनी छोरी तानमा खेलिरहने? यो त 25 आना अन्याय भयो। अलिक ठट्टाको भावमा हाँस्दै डाक्टर गोदत्त प्रसादले भने। अलि लज्जाको भावमा नानी थकुले मुस्क हाँस्दै भनिन्, कपडा बुन्नु भन्दा भात पकाउन सजिलो भएर आमालाई भात पकाउने काम बाँडिदिएको। निकै बाठी रहेछौ। तान चलाउने काममा खेलको रस भरिएको हुन्छ। त्यो आफूले रोजेर धुवामा आँसु चुहाउनु पर्ने एकदमै नरमाइलो र बोझा काम आमालाई अझ त्यही सजिलो भनेर बिचारी बुढियालाई फुरुङ्ग पारिराखेको। कत्रो बठ्याई। ठट्टाके भावमा डाक्टर गोदत्त प्रसादले भने, मैले हो र दाजुले नै भात पकाउन सजिलो भनेर आमालाई बाँड्नु भएको। तपाईँहरू जस्तो हुने खाने भए पो बुढिया भएको नातामा काम गर्न पर्दैन थियो। हामी गरिबको घरमा त बुढा र रोगी भए पनि सुख छैन। तर बुढी आमालाई गाह्रो काम कसरी दिने? त्यसैले भात पकाउन सजिलो काम दिएको। वाह वाह, तिमीहरूको हकमा अझ विशेष मिठो लागेको नानी सिवाय भन्दिन नि कहिल्यै। विनम्र भावमा मुस्कुराउँदै नानी थकुले भनिन्। अर्काको अगाडि त होइन नि। बाठी प्रेमको छिटा परेको बोलीमा डाक्टर गोदत्त प्रसादले भने, मलाई के भन्ने लाग्छ नि तिमीलाई? गोदत्त मात्र कि सिङ्गै नाम? डाक्टर साहेब हित्ता हाँसेर नानी थकुले भनिन्, कोही नहुँदाखेरि नि, अर्थात् तिम्रै नजरको मात्र नजरबन्दीमा पर्दा डाक्टर साहेब नै। नाइ नाइ, के भन्ने त? त्यही त म भन्छु तिमीलाई के भन्न मन लाग्छ। जस्तो कि तिमीलाई खालि नानी मात्र भन्न मलाई मन लाग्छ। हो त? हो भनेको। रिसाउन पाइन्न नि। रिसाए भने तिमीले जित्यौ। लौ भन अब, मैले जितेर के पाउँछु? मलाई पाउँछौ अनि काम हराउन पनि नोकरलाई चाहिँ उठ भने उठ, बस भने बस बनाइदिन्छु। चाहन्न म कोही पनि। मलाई जित्न देऊ न त, अनि त्यस जिताइमा तिमीलाई पाउने बाचा होस्। अनि म हाँसुला खुब खुसी भएर। चातकले वृष्टि पाए चाहिँ, कवि र कोइलीले बसन्त पाए चाहिँ, अनि प्यासीले पानी पाए चाहिँ आनन्दित होला। आफू हार्ने मूर्खता पनि कोही गर्ला। बसिरहेको ठाउँबाट उठी झ्यालबाट हेर्न जाँदै नानी थकुले भनिन्, म हार्छु भन्ने कबुल गर्दैछु। तिमी नै जित बाबा, तिमी नै।
जित्ने अभिमान पनि छैन ममा। तपाईँले जित्नुभयो भने के गराउने नि मलाई? लडाईँमा हारेको कैदीलाई दुःख दिएछ नै दुःख दिने कि? झ्यालबाट फर्कदै नानी थकुले भनिन्, मैले जिते भने भनु त? भन्नुहोस् न लौ। तिम्रो मधुर कण्ठबाट एउटा मिठो गीत गाउन लगाउने। अहो, को गाइरहोस्? त्यसो भए मै जित्छु। मैले जिते भने त तपाईँलाई गाउन लाउँदिन। के गराउने त? लाखे नाच्न चाहन्छु। हित्ता हाँसेर नानी थकुले भनिन्, लाखे हो र म लाखे नाच नाच्नलाई? म चरी हुँ त गीत गाउनलाई? ओ क्या त, तिम्रो बाणी अर्थात् बोलीमा नै लय छ, मिठास छ अनि पुरा सङ्गीतको प्रकार छ। तपाईँको अनुहारमा पनि झम्टिहाल्ला चाहिँ लाखेको पन छ। आँखा लाखे चाहिँ उफ्री उफ्री नाचिरहेको छ। तिमीले नै जित्यौ। लौ तिमीले नै। लौ त म लाखे नाच नाचु त? टुमटुम छ्या। हातले लाखे नाचको बाजाको ताल मिलाउँदै खित्ता हाँसेर नानी थकुले बोलिन्, भन न लौ। साँच्ची के भन्न चाहेको? साँच्चै म रिसाउँदिन। के? नानी थकुको सट्टा मैले तिमीलाई नानी भन्न चाहे चाहिँ तिमीले मलाई के भन्न चाहेको? हो त, रिसाउन पाइन्न नि? हो लौ, रिसाउँदिन। ल नाइ, तपाईँ रिसाउनुहुन्छ। रिसाउँदिन भन्या तिमी मारे हत्या। भइगयो लौ, अरू कुरा गर्नुहोस्। नभने म मारे हत्या। भनिहाले त तपाईँलाई। यति भनेर नानी थकुले डाक्टर गोदत्त प्रसादको मुख मुस्कुराउँदै अलि लजाएको पनि भावमा वाल्ल हेरिरहिन्। मलाई। डाक्टर गोदत्त प्रसादले फेरि कोट्टाए। तपाईँलाई? लज्जापूर्ण भावमा डाक्टर गोदत्त प्रसादको अनुहार पुलुक्क हेरी अलि खिस्सा हाँसेर तिमी भन्दछु भनी नानी थकुले भनिन्। मोरी। अङ्गाललाई हात बढाउँदै डाक्टर गोदत्त प्रसादले भने, नकचरा। फुत्केर पछि हट्दै मुसुक्क मुस्कुराएर नानी थकु छुटिन् अनि डाक्टर गोदत्त प्रसाद मस्त भएर नानी थकुको अनुहार हेर्दै हाँसिरहे। मन परेन? रिस उठ्यो? मलाई पनि त तपाईँ तिमी भन्नुहुन्छ नि? अलि नखराउँदै नानी थकुले भनिन्। लौ हुन्छ, तिमीले नै जित्यौ। मुग्ध भावमा डाक्टर गोदत्त प्रसादले भने, त्यसो भए लौ लाखे नाच नाच्नुहोस् त? लौ म बाजा बजाइदिन्छु। डाक्टर गोदत्त प्रसाद मस्त साथ जिल्लिरहे। यतिकैमा माथिबाट नानी थकु भात खान आऊ भन्ने सम्बोधन सुनियो। भात खान गइहाल्ने त अब? अलि उदासीन भावमा डाक्टर गोदत्त प्रसादले भने। भन्नुहोस्, नजाऊ भने आज्ञा हुन्छ भने सेवामै बसी नै रहौँला। अलि आसक्त भावमा नानी थकुले भनिन्। लतमायाको फेरि अर्को सम्बोधन सुनियो। लौ जाऊ भात खानलाई। भोलि त बिदाको दिन छ, दिउँसै आउला है। नानी थकुको हातको अर्थुङ्गामा चुम्बन गर्दै डाक्टर गोदत्त प्रसादले भने, नबिर्सिकन। अतृप्त आँखाले हेर्दै नानी थकुले भनिन्। डाक्टर गोदत्त प्रसाद पछिल्तिर फर्कदै मन नलगाइकन गए। नानी थकुले पनि भर्याङको फलैछामा पुगेर डाक्टर गोदत्त प्रसादको प्रस्थानलाई आँखाले देखुन्जेल र कानले सुनुन्जेलसम्म त्यहीँ उभिएर सत्कार गरिन् अनि पछि फर्केर झ्यालबाट बाहिर हेरेर प्रस्थानको सत्कार गरिरहिन्। डाक्टर गोदत्त प्रसाद बाटोमा पनि फर्कदै हेर्दै हिँडिरहेका थिए। माथिबाट लतमायाको तेस्रो सम्बोधन आएपछि नानी थकु बिस्तारै माथि उक्लिन्। त्यस दिन बेलुकी नानी थकुले भात पनि उस्तो खाइनन्। शिवनारायण, पूर्णनारायण र परिवारका सबै काममा गइरहने सदस्यहरू साँझ र अझ अबेर घर फर्कने हुनाले भात पाक्न साथ लतमाया र नानी थकु दुई सदस्य पहिले नै भात खाइसक्थे। पहिले त लतमाया र नानी थकु दुवैजना शिवनारायणहरू सबै नआइपुगुन्जेल भात नखाइकन पर्खिरहन्थे। तर त्यसो गरेको विशेषत शिवनारायणलाई बडै मन पर्दैन थियो। एकाध पटक भनेपछि शिवनारायणहरूलाई लतमाया पर्खिरहन्थिन्। शिवनारायणले बडो दुःख मनाउ गरी रिसाएपछि बल्ल पर्खने काम छोडिन्। अब जो पहिले घरमा आइपुग्छन् उनलाई नै भात पस्की खुवाउने चलन चलिरहेछ, चाहे जेठो आओस् चाहे कान्छो नै। आज लतमाया र नानी थकु भात खाइरहँदै काममा गइरहेका घरका सबै जहान एकै समयमा जसो धमाधम घरमा आइपुगे। आज जस्तो गहिरो सास पनि परेको थिएन र आज अलि सबेर र सँगै जसो सबै आइपुगेका सायदै पहिले होला।
सबै आइपुगेको देखेर लतमाया र नानी थकुले चाँडै भात खाइसित्दै घरका सबै जहानलाई भात पस्कन्न थाले। ठुला सानाको हिसाबले दाल भात तरकारी र जे भान्सामा पाकेको हुन्छ सबलाई बराबर भाग लगाई एकैचोटि साथै खाने खुवाउने उनीहरूको घरमा चलन थियो। यो चलनको परम्परा अष्टनारायणले चलाएका थिए। नत्र भात पकाउने बिचरीले जोतिएर पनि सधैँ कहिले दाल छैन, कहिले तरकारी छैन, कहिले भातै कम खानु पर्थ्यो। एक त 2 छाक चुलो बलेको बेलामा पनि पहिले खाने मानेजन वा जो कोहीलाई पनि खाना थप्दै भात पकाउनेको खानाको सधैँ त्यही हालत हुन्थ्यो। प्राय पकाउने बुहारीहरू नै हुन्थे। उनीहरूको खाना जहिले पनि गडबडै हुन्थ्यो। यो चलन साह्रै बेकायदाको र अन्यायी देखेर अष्टनारायणले बराबर भाग लाएर सँगै खाने चलन झिकेका थिए। बस आज पनि त्यही परम्परा अनुसार बराबर भाग लगाएर सँगै खुवाइएको थियो। अष्टनारायणको शेषपछि त्यो घरमा खुवाइएको यो सुन्दर दृश्य धेरै दिनबाट देखिएको थियो। सबैले भात खान लागेको बेलामा लतमायाले सुब्बा सुरमानको मानिस आएको र उनको आफूप्रति सहानुभूति भएकोमा कृतज्ञता प्रकट गर्दै उनले देशी तान किनेर मद्दत गर्ने बारेको दिउँसो भएका सारा कुरा छोराहरूलाई बताइन्। पोहोर सालको बाली बाँकी भएको लेखाइराखेको तमसुक च्याति दिइसकेको कुरा पनि भनिन्। यी कुरा सुनेर शिवनारायणलाई अलि आश्चर्य भयो। सुरमान सुब्बा अघि त्यस्तो उदार नभएको कुरा शिवनारायणलाई राम्रै थाहा थियो। पोहोर साल असार नराम्रो भएकाले बाली तिर्न नसक्दा कडी कडाउका साथ ताकिता गरी 100 गडा 25 को दरले बढाई तमसुक लेखाएर लिने दानव आज एकाएक कसरी देउता भएर निस्कियो भन्ने विचार उनको मनमा खेल्न थाल्यो। अरू भाइमा भन्दा शिवनारायणमा सोच्ने शक्ति र गम्भीरता अलि बढ्ता छ। अरू भाइहरू त दङ्ग भएर उफ्रिसकेका थिए। शिवनारायणलाई यो कुरा मिठो लागेन। उनले अलि सोचिसकेपछि भने, आमा तपाईले मन्जुर नगर्नु पर्ने। हामी कति ठुला मानिस हौ र त्यत्रो ठुला तलसिङले यस्तो दया गरेकोमा तिरस्कार गर्नलाई। दिनेले दिन सक्छ भने लिनेले किन हटिरहने? लतमायाले भनिन्। शिवनारायणले गम्भीरतापूर्वक को रूपमा टाउको हल्लाएर केही बोलेनन्। पोहोर सालको बाली बाँकीको तमसुक पनि च्यातेर माफी दिनु मोहीमाथिको तलसिङको सानो निगाह होइन। आजको जुगमा यस्तो तलसिङ पाउन गाह्रो छ। कृतज्ञताको भावमा लतमायाले भनिन्। तमसुक बेइमानीको बल तोड्ने साधन मात्र हो। त्यसैले तमसुक च्यातिसक्यो भनेर हामीले बेइमान हुनु हुँदैन। खास तिर्नु छ र कबुल पनि गरिसकेका छौँ। यसकारण हामीले इमान र सत्यताको पालन गर्नुपर्छ। अर्काको निशा गुमेकोमा हर्ष किन? चाहे उदारताले निशा फ्याँकेको होस्, चाहे मूर्ख भएर गुमाइएको होस्। अलिक गम्भीर भावमा शिवनारायणले भने। त्यसो भए उनले निगाह गरेर माफी दिए तापनि मन्जुर नगरिकन हामीले तिर्न जाने त? यो कुरा चित्त बुझेन दाई। कसैको सहानुभूतिलाई नअपनाउनु खालि घमण्ड मात्र सिद्ध हुन जान्छ। पूर्णनारायणले भात खाँदै भने, यसको रहस्यमा तिमीले केही विचार गरेनौ? यस्तो एकाएकको उदारता अवश्य खतरनाक छ। मलाई शङ्का लाग्छ भाइ। त्यही बालीको निम्ति अस्तिसम्म दैत्य भइरहेको मानिस आज एकाएक कसरी देवता हुन सक्ला? त्यसैको तितो पिरो र बिज्ने बोली तथा निर्दयताको व्यवहारले बाको शिर निहुराइदिएको थियो। मर्ने बेलासम्म पनि उनको पोहोर सालको बाँकी बाली चाँडै तिरिदेऊ भन्ने बारे भनेर जानु भएको छ। उसमा कम निर्दयता थियो होला, नत्र किन बाला त्यसरी बिच्थ्यो? आज त्यस्तरी उदार कसरी बन्न सक्ला? मलाई त असम्भव नै लाग्छ। गम्भीर मुद्रामा शिवनारायणले भने। त्यसो भए देशी तानको मद्दत पनि नलिने त? लतमायाले अलिक चित्त नबुझ्दो भावमा बोलिन्। मद्दत अवश्य राम्रो कुरो हो त, लिनु नराम्रो पनि छैन। तर मद्दतगार मानिस त्यस्तो गुणी नदेखिएको हुनाले मलाई त तितो लाग्छ। शिवनारायणले भने। हामी सित्तै नलिउला, त्यसबाट कमाएर उनको ऋण तिरिदिउला। यस्तो हामीलाई दुःख कष्ट छ। स्वागतका साथ आएको कसैको मद्दतलाई पनि तिरस्कार गरिरहे कसरी हाम्रो गुजारा चल्न सक्ला? कान्छो भाइ हर्षनारायणले भने। लौ, तिमीहरू सबैको मन्जुर भए म एकजनाको चित्त नबुझेर के लाग्छ? मैले हेर्दाखेरि त अवश्य हामीलाई तिनले खाल्टोमा नखानै छोड्दैनन्। सधैँ जालझेलमा हुर्किरहेका अदालतका सुब्बा हुन्। यस्तरी एकाएक देउता भएर निस्केको देखिनु कदापि राम्रो कुरा होइन। मलाई त केही गरे पनि विश्वास हुँदैन। भात खाइसिध्दै चुट्न जाँदै शिवनारायणले भने। दाइको यस्तरी विश्वास छैन र मन्जुर छैन भने नलियौं उनको मद्दत। पूर्णनारायणले पनि भात खाइसिध्दै चुट्न उड्दै भने। डाक्टर गोदत्त प्रसाद पनि त अघि असल मानिस थिएनन्, तर उनले हामीलाई पनि त्यस्तरी मद्दत दिए। हामीले उनको हरेक मद्दतलाई स्वीकार गर्यौं पनि। हर्षनारायणले भने। उनको मद्दत पनि मलाई मिठो लागेको थिएन।
तर एउटाबाट थिचिसक्यो भनेर अर्कोबाट थिचाउनु लाउनु बुद्धिमानी पनि त होइन। डाक्टरको त्यस्तो सहानुभूतिलाई बाले पनि त सहसा मिठो मान्नु भएको थिएन। शिवनारायणले चुठेको मुख पुस्दै भने। डाक्टरको मद्दत मिठो नमानेको भनेको सुन्दा नानी थकुलाई तितो लाग्यो। उनले अलि मुख बिगारेकी थिइन् तर कसैलाई होस भएन। भान्साको काम सित्तै सबै आफ्ना आफ्ना कोठामा सुत्न गए। दिनभरि काममा जोती थकाइ लाग्ने हुनाले बेलुकी उनीहरू सब चाँडै सुत्थे। चाँडै सुत्नबाट अर्को फाइदा उनीहरूलाई मट्टीतेलको पनि हुन्थ्यो। शिवनारायणले एकै स्वरको मात्र भए पनि तमाखु नखाइकन कहिले सुत्न सक्दैनथे। तर उनी सधैँ आफै तमाखु भरेर खान्थे। स्वास्नीलाई कहिले तमाखु भर्ने तक्लिफ दिँदैनथे। स्वास्नीले तमाखु भरिदिन खोज्दा पनि उनी भर्न दिँदैनथे। तमाखु खाने म तिमीलाई किन बिना सित्तीको तक्लिफ, खानेले नै भर्नुपर्छ, यो उनको तमाखु विषयको सिद्धान्त थियो। शिवनारायणकी स्वास्नी हाकुमायाको निम्ति यो एउटा मात्र होइन, पहिबाट हरेक कुरामा सुविधा मिलिरहेको थियो। उनलाई शिवनारायणले कुनै पनि टहल चाकडी गराउँदैनथे, तर घरधन्दा र खेतीको कामबाट भने कहिले सास फेर्न दिँदैनथे। त्यति सिद्धिएपछि भने हाकुमायाले पोइको लागि सिनको पनि कहिले उठाउन पर्दैनथ्यो। यहाँसम्म कि आफ्नो मैलो लुगा समेत पनि फुर्सद खोजेर आफै धुन्थे। शिवनारायण आफैले तमाखु भरेर मस्तसित खाइरहेका थिए। हाकुमाया पहिले तमाखु खाइसिद्धाउने पर्खाइमा झ्यालमा अडेस लाएर खुट्टा पसारी बसिरहेकी थिइन्। शिवनारायण भने रातभरि नै तमाखु नै खाइरहलान् झैँ सोतेमा सुई सुई तमाखु तानिरहेका थिए। उनलाई आज तमाखु यति मिठो लाग्यो कि चिलिम सिद्धिन मात्र के सिद्धिएको थियो, अर्को चिलिम फेरि भर्न थाले। स्वास्नीसित एक शब्द बोलेका पनि होइनन्। एक शब्द नबोलिकन सुई सुई तमाखु तानिरहेको देखेर हाकुमायालाई अघि नै दिक्क लागिसकेको थियो। झन् अर्को चिलिम भर्न लागेको देखेर हाकुमायाले नभनिरहन सकिनन्। ठट्टाको भावमा उनी बोलिन्, छी, कति मात्र तमाखु खाइरहन सकेको। मिठो चिज भए पनि एउटा कुरा, तिमीलाई मिठो नलागे के मलाई मिठो लागेको छ? तिमी सुत न मजासित कुम्भकर्णै भनेर मैले रोकिराखेको छैन क्यारे? शिवनारायणले पनि ठट्टाके भावमा भने। तपाईलाई नसुताइकन म नै पहिले सुते भने नरक नजाउँला म? ठट्टाके भावमा हाकुमायाले भने। म आएर त्यहाँ पनि तिमीलाई सुख दिउँला, त्यहाँ पनि म आफै तमाखु भरेर खाइरहँला। तमाखुको गन्ध पाएर झन् नरकमाथिको नरक भोग्नु पर्ला। भर्न आँटेको तमाखु नभरिकन शिवनारायणले भने, लौ लौ आजलाई सन्तोष गरे। अर्काले तमाखु खाई आनन्द लिएको कति सहन नसके कि? फेरि शिवनारायणले भने, केटाकेटीहरूलाई त्यसै सुकुलमा सुताइरहेकी छेउ, बिछाउन लाउनलाई नै तमाखु खान छोड्नु पर्ने कि? ठट्टामा जिस्काएको भावमा हाकुमायाले भनिन्, खाइरहनुहोस् त रातभरि नै, मैले किन कपाल दुखाइरहनु परेको छ? कपाल नदुखे किन नि कराइरहनु परेको? सुत्न नपुगी दिनभरिको थकाइ नमेटेला भनी माया पो गरेकी हुँ। ठट्टाके भावमा हाकुमायाले भनिन्, तिमी जस्तै कुम्भकर्ण होइन म, 4 घण्टा सुते पुग्छ मलाई त। तमाखुले गुण गरेको होला, मैले पनि खाने गर्नु पर्यो यस्तो गुनिलो तमाखु। खिस्सा हाँसेर ठट्टाके भावमा हाकुमायाले भनिन्। हाकुमाया साह्रै ठट्यौली ज्यापुनी हुन्। खेतमा काम गर्दा पनि उनी यस्तै ठट्टाको कुरा उठाइरहन्थिन्। उनलाई जस्तो सुकै परिश्रम काम गर्दा लेस मात्र पनि थकाइ र कष्टको अनुभव हुँदैन थियो। खिस्सा खिस्सा हाँस्दै उनी सधैँ व्यङ्ग्य र ठट्टाको कुरा मात्रै गरिरहन्थिन्। शिवनारायण पनि ठट्यौली स्वास्नीले जिस्काएर जिस्किने मानिस होइनन्। उनी पनि ठट्टाको पुरा मजा र रस लिनलाई आफ्नै ठट्यौली स्वास्नीको अगाडि आफ्नो निधारलाई हँसिलो पारेर सधैँ राम्रो अनुहार पारिरहन्थे। हाकुमायाले दिएको ठट्यौलो जवाफबाट शिवनारायण नाजवाफ भए। तर आफ्नो नाजवाफीलाई शिवनारायणले हाकुमायाको हाजिर जवाफलाई बधाई दिएको भावमा हाँसेर छोप्न खोजे। यतिकैमा हाकुमायाले ठट्टाके भावमा व्यङ्ग्य हानेर भने, अब त तपाईँ हार्नुभयो नि, मेरो यो जितमा आज तपाईँलाई एक चिलिम तमाखु भरेर दण्ड नगरिकन छोड्दिन म। स्वास्नीलाई तमाखु भराउन लाउँदैनन् भन्ने कुरा हाकुमायालाई राम्रै थाहा थियो। हारेको भावमा मुसु मुसु हाँस्दै शिवनारायणले भने, के बिग्नै नसहे कि तमाखुलाई तिमीले? लौ लौ तमाखु खान नै छोडिदिन्छु, अनि त खुसी औली। दिनभरि रातभरि अझ नपुगी बाटोमा हिँड्दा हिँड्दै खाइरहनुहोस् न, मलाई के? मैले तमाखु भर्न नपर्ने गरी मलाई हाइसन्चो गराइराख्नु भएकै छ। मन्द मन्द हाँसुमा हाकुमायाले भनिन्, लौ भइगो, अब कुरा नगरौँ, सुतौँ, रात परिसक्यो, बिछ्याउन बिछ्याउ, थकाइ लाग्यो। शिवनारायणले हाँस्दै भने, तमाखु खान नपाएर अब थकाइ पनि लाग्यो तपाईँलाई? बिछ्याउन बिछ्याउँदै हाकुमायाले ठट्टाको भावमा भनिन्,
बिछ्याउन झुत्रो भएर दुजा दुजा भइसकेको थियो। त्यसैले टिकाउ गराउनका निम्ति उठ्नासाथ बिछौना पनि दिनहुँ उठाइराख्थिन्। दुजा दुजा झुत्रो भएर कागज चाहिँ पातलो भएर पनि बिछौनाको नाउँमा मानिसलाई अलि सुख र सुविधा हुन्छ क्यारे। शिवनारायणहरूलाई पनि बिछौनाको सुख त्यत्तिकै मात्र थियो। बिछौना ओछ्याइसकेपछि केटाकेटीहरूलाई सुताएर आफूहरू पनि सुते। 8 वर्षको छोरो 6 वर्षकी छोरी गरेर शिवनारायणका अहिलेसम्म यिनै 2 सन्तान मात्र थिए। सुत्नलाई पल्टदै हाकुमायाले वास्तविक घटनाको भावमा भनिन्, होइन बहिनीको बिहे गर्न किन हतार नमान्नु भएको? हतारै के छ त, पैसा पनि त हुनुपर्छ बिहे गर्नलाई। साधारण भावमा शिवनारायणले भने, हो उड्नलाई पखेटा नचलाइरहे त। किन? मैले त आज उनको नराम्रो कुरा सुने। के सुन्यौ ह? झस्केको भावमा शिवनारायणले भने, आज साँझमा धारामा पानी लिन जाँदा पुञ्च दाजुकी सास्नीले भनेकी थिइन् कि नानी थकुको डाक्टरसित प्रेम छ अरे। को डाक्टर? अरूको होला, उनै बाल औषधि गर्न आउने आफ्नै टोलका गोदत्त प्रसाद। लाजले हो कि रिसले हो, शिवनारायण त्यति सुन्न साथ केही प्रश्न नगरिकन चुप लागे। हाकुमायाले फेरि भनिन्, त्यो डाक्टर 5 बजेतिर दिनहुँ आउँछ अरे, घन्टौँ ठट्टा गरेर जान्छ अरे। झन आमाले भात पकाउने गर्नु भएको त उनीहरूलाई 17 पर्दो रहेछ। आज त डाक्टरले नानी थकुलाई अङ्गालेको पनि देखे रे। नानी थकु हाँसिरे त। साँच्ची हो रे? शिवनारायणले भने, साँच्चै हो। 1-2 चोटि मात्र ठट्टासम्म गरेको भए किन भनौँ भन्ठाने कि रे। आज त अचाकले नै देखेर नभनिरहन सकिन भन्थिन्। मलाई पनि अलिअलि शङ्का त अस्ति नै लागेको थियो। विचार गर्नु पर्दैन त? झन आमाको हेरचाहका निम्ति घरमा छोडिराखेको त उनीहरूलाई 16मा तान्दा एक्का भयो। फिस नलिनु डरलाग्दो कुरा छ। मलाई शङ्का लाग्छ। अब उनलाई नबोलाउनु भनी बाले त पहिले भन्नुभएको थियो। बुढापाकाको कुरा सितिमिति झुटा हुँदैन, अनुभवको भरमा बोलेका हुन्छन्। हुन पनि उनलाई सबैभन्दा पहिले मैले नै बोलाउन गएको थिएँ। यहाँसम्म निर्दय थिए कि पहिले नै फिस मागेका थिए। एकाएकको उदारता साँच्चै नै खतरनाक हुँदो रहेछ। यस्तै मनमा कुभावना लिएर पो उनी देउता बनी टोपलिरहेका। पखन यो कुरा साँचो भएको भेट्टाएँ भने म त्यो डाक्टरको टाउकै नफुटिकन छोड्दिन। अलि रिस चढेको भावमा शिवनारायणले भने, डाक्टरको के को दोष? झन हुलदङ्गा हुन्छ, आफ्नै मात्र बेइज्जत होला। आफ्ना थैलीको गाँठो बलियो पार्नु, साथीलाई दोष नलगाउनु भने चाहिँ नानी थकुलाई भोलिदेखि घरमा छोडी नराखिकन खेतैमा लगिराखे त कुरै मेटिन्छ। नरहे बाँस नबजे बाँसुरी। हाकुमायाले अलि गम्भीर भावमा भनिन्, त्यो डाक्टर कस्तो बदमास। पख्न नानी थकुलाई पनि मैले गर्ने थाहा छ। उमेरको तासिर त्यसबेला सबै त्यस्तै हुन्छन्। भइगयो नि, किन राडो मचाइराख्नु, खेतमा लगिराखे कुरै मेटिन्छ। यस्तो कुरामा बाँधिराख्नुहुन्न, बजाइराख्नुपर्छ। अर्काको लहैलाइमा लाग्नु पनि त ठिक छैन। नसहेर पनि मानिसहरूले भनिदिन सक्छन्। त्यसो त ठिक छ। यसरी हाकुमायाले अलिकति चित्त बुझाइन्। तर पनि शिवनारायणलाई यो कुरा सुनेदेखि मनमा कस्तो कस्तो त लागि नै रह्यो। यस्तै खिन्न चित्तमा एकछिन त्यसै टोलाइरहे अनि केही बेर पछि टोलाउँदै निदाएछन्। हाकुमायालाई पनि थकाइको कारण चाँडै निदाएछ। भोलिपल्ट उठ्दा पनि हिजो बेलुकी हाकुमायाले सुनाएको कुरा शिवनारायणको मनमा खसखस बिजिनै रह्यो। अलि रिस उठे जस्तो, अलि शरम भए जस्तो, के किन जस्तो भावको रेखा उनको चेहरामा मडारिरह्यो। हाकुमाया शिवनारायण उठ्नुभन्दा पहिले नै उठी भात पकाउने काममा गइसकेकी थिइन्। शिवनारायण उठ्न साथ पहिले एक चिलिम तमाखु खान्थे र अनि दिसा पिसाब फेरि मुख धुन जान्थे। यतिकैमा खाने बेला पनि भइसक्थ्यो। तर त्यस दिन भात खाने बेला भइसक्दासम्म पनि त्यसै टोलाए जस्तो गरी बसिरहे। शिवनारायणलाई आफ्नै बहिनीको चरित्र नराम्रो र डाक्टरको बदमासीमा भन्दा उदारताको आडमा दुष्टता लुकिरहेको देखेर विरक्त र दिगदारी लागिरहेको थियो। डाक्टर गोदत्त प्रसादको उदारतालाई अपनाएकोमा उनलाई पछुता भइरहेको थियो। सधैँ भात पाक्दा नपाक्दै भान्सामा आइपुग्ने मानिस आज भात पाकेर कसकसले खाइसक्दा पनि शिवनारायण नआएको देखेर हाकुमाया भात पाकेको खबर दिन कोठामा आइन्।
शिवनारायणलाई शौच स्नानमा पठाई आफू फेरि भान्सामा नै गइन्। शिवनारायण शौच स्नान सिद्ध्याई भात खान गए। भात खाएर आई उनी सरासर आमा भएको ठाउँमा पुगेर भरेदेखि नानी थकुलाई भात पकाउन दिएर तपाईँ कपडा बुन्ने काममा लाग्नुहोला भनी आदेश जाहेर गरे जस्तो गरी आमालाई भने। उनको एकाएक यस्तो अठोटमा लतमाया एकछिन टोलाइन् र भनिन्, किन दिनहु डाक्टर गोदत्त प्रसाद आएर नानी थकुसित ख्यालटट्टा गरिरहन्छन् भन्ने मैले सुने। एकाएक शिवनारायणले दिगदारी भावमा भने। यता केही दिनदेखि डाक्टर गोदत्त प्रसाद त दिनहु आउँछन्, यो कुरा अवश्य हो, तर ख्यालटट्टा गरिरहेकी मैले देखेकी छैन। लतमायाले अलि रोमाञ्चको भावमा भनिन्। तपाईँ माथि भात पकाइरहनुहुन्छ अनि के ख्यालटट्टा गरेको देख्नु होला, शिवनारायणले भने। लतमायाले केही पनि भनिनन्, केवल अलिकति मुख बिगारिन्। आजदेखि त्यसै गर्नुहोस्, शिवनारायणले भने। अहिले पनि लतमाया चुप्नै लागिरहन्, तर उनलाई नानी थकुदेखि अलि घृणा र डाक्टर गोदत्त प्रसाददेखि रिस उठेर आयो। एकैछिनपछि लतमायाले सोधिन्, तिमीलाई यो कुरा कसले भनेको शिवनारायण? जसले भने पनि भइगयो, तर होसियारी त हामीले गर्नुपर्छ। यो कुरा त ठिक हो, तर नसहेर र अर्काको बदनाम गर्न पनि दुर्जनहरूले नचाहिँदो बकवास गरिदिन सक्छन्। तर जे भए पनि केही नराम्रो कुरा सुनियो, अलि सकेसम्म सतर्क त हुनै पर्यो। बरु सतर्क र सावधान भएर हो होइन बिस्तारै बुझ्दै गरौँला। हो, तिमीले भनेको कुरा मनासिब छ, तर मलाई भनेर के हुन्छ? को त्यसो भन्ने? पुन्चाकी स्वास्नीले भनेकी रे। उसले कसलाई भनेकी रहेछ? बाबु चाकी आमालाई। जेठी बुहारीलाई नै भनेकी रहेछ? बाबु मरेको 2 महिना भएको छैन, हेर छोरीको चाल। साँच्चै हो भने अरे राम, कसरी मैले छिमेकीहरूलाई मुख देखाउने? डाक्टर गोदत्त प्रसादलाई ठाडे अबदेखि नआउनु पनि कसरी भन्ने? त्यस्तो भन्नु पनि राम्रो होइन, तर उनी सकेसम्म आउँदै नआउन् अथवा बहुतै कमै आउन्, यही अक्कल हामीले गर्नु पर्यो। तपाईँ घरमा बसिरहने, त्यसैले तपाईँले नै यसको पनि इन्तजाम गर्नुहोस्, शिवनारायणले बडो गम्भीर मुद्रामा भने। अबेर भइसकेको हुनाले यति भने शिवनारायण सबलाई लिएर आफ्नो खेतमा गए। जानुभन्दा अगाडि उनले लतमायालाई यो पनि भनेका थिए, सुरमान सुब्बाले दिन खोजेको विदेशी तानको मद्दतलाई पनि स्वीकार नगर्नुहोला, किनभने डाक्टर गोदत्त प्रसाद झैँ सुब्बा सुरमान पनि अगाडि असल मानिस थिएनन्। चलाख मानिसको स्वार्थ र धुर्त्याइ असल कुराकै भित्र लुकेको हुन्छ। बिना सेवा र परिश्रममा पाइने इनाम धोका सिवाय अरू केही हुँदैन। यसको शिक्षा हामीले डाक्टर गोदत्त प्रसादकै उदाहरणबाट लिन सक्नुपर्छ। डाक्टर गोदत्त प्रसादको व्यवहार र शिवनारायणको यो अन्तिम वाक्यले लतमायाको शङ्काले बन्द भइरहेको हृदयलाई उघार्न खोज्यो। डाक्टर गोदत्त प्रसादको उदारताभित्र दानवताले सुसेलिरहेको कुरा सुनेर लतमायाको सोझोपन ब्योज्यो। उनको गरिबी रुन थाल्यो र सन्तोषमा हुर्केको उनको भावना बिह मचाउन थाल्यो। धनी देखेर लतमायाको हृदयमा विनय भाव उब्जन्थ्यो। दयाको आशामा उनको अनुहार विनीत हुन्थ्यो। अब रिस मात्र उठ्न थाल्यो। पीडितहरूका यिनै पीडा, छटपटाई, सुस्केरा, उच्छ्वास, उद्वेगहरू नै आज क्रान्तिको आँखोमा आविर्भाव भइरहेका होलान्। शिवनारायणहरू खेतमा जान साथै लतमाया सधैँ तान चलाउन पुगिहाल्थिन्, तर आज उनको मन बिग्रेको हुनाले जाँगर पनि जाग्न सकेन। उनको मनमा दिगदारीले प्रवेश गरिसकेको हुनाले उनीभित्र के असजिलोपन चल्मलाएर आए जस्तो भयो। उनी बसिरहन पनि सकेनन्। हिँड्न र काम गर्न पनि उनलाई मन भएन। त्यसै टोलाए जस्तो हुँदै उनले आखिरमा तान कोठामा प्रवेश गरिन्। त्यही नानी थकु अगाडिदेखि नै पुगेर तान चलाउन लागिसकेकी थिइन्। तान कोठामा गएर लतमायाले एकछिन झ्यालबाट बाहिर हेरिरहिन्। एकछिनमा उनले पुन्चाकी स्वास्नीलाई हाँसे जस्तो गरी झ्यालमा हेर्न आएकी थिइन्। उनलाई देख्न साथ लतमायालाई लाज भएर आयो र नदेखे जस्तो गरी शिर निहुराउँदै भित्र पसिन् अनि एकछिन टोलाए झैँ उभि तानको आसनमा बसिन्। तर तानको आसनमा बसेर पनि लतमायाको हात तान चलाउनमा जान सकेन। दिगदारी भावमा त्यसै तान हेरिरहिन्। तानको आसनमा बसेर पनि तान नचलाइकन त्यसै बसिरहेको देखेर नानी थकुले सोधिन्, किन आमा, आज तपाईँ दिक्क जस्तो हुनुहुन्छ? खुसी हुने ठाउँ नै छैन मेरो, दिगदारी भावमा लतमायाले भनिन्। यतिकैमा भर्याङमा मानिसहरू उक्लेको आवाज सुनियो। लतमाया नानी थक्कु दुवैले भर्याङतिर आएको आवाजप्रति उत्सुकता साथ ध्यान दिएर हेर्न थाले। 2 जना भरियालाई विदेशी तान बोकाएर सुरमान सुब्बाका मानिस रामबहादुर उक्लेका थिए। रामबहादुरले हिजो बसेको ठाउँमा बसी हाँस्दै भने,
हिजो मैले भनेको तान यही हो, हेर कति मजाको तान छ। अलिक अप्रसन्न भावमा लतमायाले भनिन्। खल्तीबाट एउटा कागज निकाल्दै रामबहादुरले भने, यो तान चलाउने कायदा यसमा प्रष्ट बुझिने गरी लेखिएको छ। नानी थकुले एकचोटि कागजप्रति पुलुक्कै हेरिन्। लतमायाले बिल्कुलै दृष्टिपात गरिनन्। त्यति भनेपछि रामबहादुरले भरियाहरूप्रति हेरेर भने, लौ जाओ तिमीहरू सुब्बा साहेब कहाँ गएर ज्याला ल्याऊ। भरियाहरू फर्कन नपाउँदैमा लतमायाले रामबहादुरप्रति हेरेर भनिन्, साहेब तान पनि फर्काइदिनु होला। किन, हिजो हुन्छ ल्याइदिनुहोस् भनेर आज एक्कासी यस्तो कुरा? आश्चर्यको साथै शङ्का लाग्दो भावमा रामबहादुरले भने, आफ्नो तान छँदैछ, बिनासिती अर्कालाई दुःख दिनु ठिक छैन भन्ने छोराहरूको भनाइ छ। समय किफायत भएर कमाउन सजिलो हुने कुरामा मद्दत दिएको पनि नलिनु। मानिसले कसैको मद्दत लिन्न भनी घमण्ड गर्नु ठिक छैन। राजा बादशाहले त मद्दत लिनुपर्छ भने तिमी हामी जस्ताको तुजुक अझ कति दिन टिक्न सक्ला? त्यसो त अहम भावको कारण छोराहरूले मद्दत लिन्न भनेका होइनन्। धेरै जसो मद्दतगारहरूको मद्दतको बाटो गरी मद्दत लिनेहरूको जिन्दगीमा हमला गरेर डराएका मात्रै हुन्। हाम्रा सुब्बा साहेब त्यस कोटीका मानिस हुनुहुन्न। उहाँले त तिमीहरूलाई मद्दत गर्न धर्म देखेर साथसाथै अनिवार्य पनि भएको हुनाले मात्र मद्दत दिन खोज्नु भएको हो। आफन्तलाई मद्दत दिनु मद्दत भन्दा पनि धर्म हो। कर्तव्य परायणको भाव पनि मानिसमा छैन भने त्यो मानिस पनि होइन। रामबहादुरले आफन्ती भावमा बोले। उहाँलाई किन हाम्रो सहायक हुन कर्तव्य भएको? लतमायाले सोधिन्। ल तिमीलाई थाहै होला नि, आफन्त भन्ने चाहिन्न, सम्बन्ध भनेको केही कुरा होइन भन्न मानिसले सक्ला। त्यसैले आफूले सकेको सहायता उहाँले दिन खोज्नुभयो। रामबहादुरले भने, तपाईको भनाइ मैले केही पनि बुझ्नै सकिनँ। त्यसो भए उता हिँड, म तिमीलाई बुझाइदिउँला। लतमाया र रामबहादुर दुईजना पल्लो कोठामा गए। त्यहाँ पुगेर रामबहादुरले भने, तिमीलाई थाहै होला नि, अष्टनारायणले नानी थकु हाम्रा सुब्बा साहेबलाई कन्यादान दिने वचन दिइसकेको छ। सुब्बा साहेबलाई नानी थकुको चिना साह्रै जुरेको रहेछ। ज्योतिषहरूको भनाइ छ, नानी थकुको बिहे भयो भने हाम्रा सुब्बा साहेब काजी नभई छोड्दैनन्। साह्रै लक्षण र मिल्दो ग्रहको छ अरे। सुब्बा साहेबलाई नानी थकु ज्यादै मन परेको पनि रहेछ। उसको हातबाट सुब्बा साहेबले भात पनि खान कबुल गर्नु भएको छ। यी सबै कुरा अष्टनारायणलाई पनि मन परेर उसले दिन मन्जुर गरेको थियो। यति ठुलो कुराकानी भई सम्बन्ध टुट्न लागिसकेपछि सुब्बा साहेबका छोराहरूले पोहोर सालको बाली बाँकीमा कडी कडाउको जोरजुलुम गरेको थाहा पाएर छोराहरूसित रिसाएर छोराहरूलाई अलग अलग पनि राखिदिनु भएको थियो। छोराहरूले गराएर ल्याएको अष्टनारायणको नाउँको बाली बाँकीको कागज पनि त्यसै बेला च्यातिदिनु भएको। मलाई त यो कुरा बिल्कुलै थाहा छैन। उहाँले पनि कहिले केही भन्नुभएको थिएन। अलि आश्चर्य मिश्रित भावमा लतमायाले भनिन्, हुन सक्छ अष्टनारायणले भनेको थिएन होला, किनभने त्यो गम्भीर मानिस थियो। कसैलाई नभनिकन काम गर्ने उसको बानी थियो। अरूलाई नभने पनि यस्तो कुरा स्वास्नीलाई त जरुर बताउनु पर्ने हो। तर जे भए पनि लोग्ने हुन्, मलाई बताएनन् भनेर रिसले लोग्नेको विरोधमा जानु स्वास्नी मानिसको धर्म होइन। यसलाई सम्झी बुझी तिमीले लोग्नेको वचन खेर नजाने गरी कर्तव्य पालन गर्नुपर्छ, रामबहादुरले भने। होला र उहाँले वचन दिनुभएको? त्यतिको उमेर फरक छ, लतमायाले अलि अविश्वासको भावमा भनिन्। सत्य हो हेर, आज एकादशीको दिन, त्यसमाथि निधारमा पशुपतिको चन्दन र टाउकोमा गुहेश्वरीको फुल लगाइराखेको छु। हिन्दूको छोराले झुटो बोलेर नरकमा जाने साहस गर्न सक्ला र? म त मामुली कारिन्दा भनुला। त्यत्रो दर्जामा पुगिरहेका सुब्बा साहेब जस्ताले यस्तो कुरामा झुटो बोल्नु होला? उहाँले चाहनु भएमा कत्रा कत्राका कस्ता कस्ता राम्रा छोरीहरू लहरे सातोटी भने पनि बिहे गर्न सक्नुहुन्छ आजको दिनमा। विश्वास लाग्दो भावमा रामबहादुरले भने। रामबहादुरको भनाइले लतमायालाई अलि विश्वास पार्यो। एक त लतमाया आफू सिधी सोझी स्वभावकी थिइन्, त्यसमाथि रामबहादुर बडो प्रभावशाली भएका मानिस, बडै बुद्धिमान र चलाख मानिसहरूलाई पनि रामबहादुरले कुरा गरेपछि ल पार्न सक्ने। त्यस्ता जवानले लतमाया जस्ता सहज विश्वासीलाई प्रभावित पार्न आइतबारै चाहिएन। तैपनि लतमायालाई सुरमान सुब्बा बुढा भइसकेका राम्रै थाहा भएकाले अलि चित्त बुझेन र भनिन्, नानी थकु साह्रै कलिली छ, भर्खरै 17मा टेकिरहेकी। सुब्बा साहेब पनि त बुढै भइसक्नु भएको छैन, 70 होइन 60 होइन, 57 वर्षको भनेको त लोग्ने मानिसको लागि जवानीकै अवस्था छ। आजसम्म एउटा रौँ कपाल फुलेको छैन।
आँखाको शक्ति अलग्गै अनौठोको छ। कौसीबाट हेरेर साँझमा पनि थानकोटको डाँडामा उक्लिरहेका मानिसहरूमा यो लोग्ने मानिस या स्वास्नी मानिस भनेर छुट्याउन सक्नुहुन्छ। कान पनि यति तिखो छ कि मुखबाट शब्दको आवाज छुट्न नपाउँदैमा मनमा बोलेको कुरासम्म पनि टिप्न सक्ने जस्तो छ। दाँत बलिएको त बयानै छैन, लौतो भनौँ भने ढुङ्गा चपाउन सक्नुहुन्छ। जस्तो सुकै सारो सुपारी पनि मुखमा राख्न साथै धुलो हुने हुनाले उहाँ सुपारीको सट्टा दरिवल नरिवल खाने गर्नुहुन्छ। हिँडाइको कुरा गरौँ भने उहाँ सवारी कहिले चढ्नुहुन्न। मोटरको नाउँ लियो भने खुट्टामा ज्यान नभएको मुर्दा गोडाले मात्र मोटर ताक्छ भन्नुहुन्छ। कहिलेकाहीँ भात गाउँ जानु परेमा बिहान सबेरै हिँड्नु भई भात खान फर्केर आएको बेला भेटाउन सक्नुहुन्छ। त्यस्ता मानिसलाई कसरी बुढो भन्ने? मानिसको उमेरमा त 25 र 50 को कुरा छैन। जो बलियो हुन्छ उही जवान हो। बल र फुर्ती छैन भने 20 वर्षकी पनि बुढो हुन्छ। म त भन्छु बरु तिम्री छोरी चाँडै बुढी होली, तर सुब्बा साहेब अझ 20 वर्षपछि पनि त्यस्तै लायक हुनुहोला। उहाँको लायकी पनि हेर्दा उहाँ 120 वर्षभन्दा पनि बढ्ता बाँच्नुहोला जस्तो देखिन्छ। मैले धेरै बयान गर्नु व्यर्थ छ, किनभने तिमीले नदेखे नचिनेका मानिस होइनन्, साधारण भावमा रामबहादुरले भने। रामबहादुरको कुरा खुब विश्वस्त भावमा लतमायाले सुनिरहेकी थिइन्। उनको कुरा लतमायालाई पनि पत्यार लाग्यो। लतमायालाई आफ्नो प्रभावमा आएकी देखेर रामबहादुरले मनमा नै खुसी भएर बोले, कसो मेरो कुरा तिमीलाई पत्यार लागेन कि? किन नलाग्ने? तपाईँले किन झुट बोल्नुहुन्थ्यो? तर उहाँ श्रेष्ठ हुनुहुन्छ, यो पनि त अप्ठ्यारो कुरा छ। यसको फिक्री तिमीलाई किन? सुब्बा साहेबको भन्दा तिम्रो जात ठुलो भएन तिम्रो निम्ति अप्ठ्यारो कुरा पनि हो। त्यसै लगेर भित्रिनी मात्र गरिराख्ने भए पनि चित्त बुझ्दो कुरा हुने थियो। तर भात समेत खाइदिने कबुल गर्नुहुन्छ भने तिम्रो र तिमीहरूको निम्ति अहोभाग्यको कुरा हो। त्यत्रो चकचक र दर्जावाल भारदारको घरमा गएर रानी बन्नु होइन, तिमीहरूको जातले समेत उक्लन पाइने ठुलो जातिसित सम्बन्ध राख्नु नै ठुलो जातमा प्रवेश गर्नु हो। रामबहादुरको यो कुरा सुनेर लतमायाले एकछिन गौर गरिन्। उनले केही पनि जवाफ दिन नपाउँदैमा रामबहादुरले फेरि भने, सुब्बा साहेबलाई दियौ भने तिम्री छोरीलाई मैले तिमी भन्न समेत नहुने हुन्छ। आज तिमी भनिरहेको मानिसलाई भोलि सुब्बिनी साहेब भनेर सलाम गर्नुपर्ने हुन्छ। यो पनि एउटा गौरवको कुरा हो। सुब्बा साहेबको सम्बन्धले गर्दा तिमीहरूको मनको तह नै बढ्ने कुरा छ। यो कुरा सुनेर लतमाया एकचोटि खिस्न हाँसिन्। भएको कुरा गरेको हुँ मैले, रामबहादुरले सिलसिलामा भन्दै गए। सुब्बा साहेबबाट अनेक मद्दत पाएर तिमीहरूको दुःख पनि हट्छ। यति जान कि लतमाया, संसारमा दुखी गरिब भएर बस्नु छैन, जसले जिन्दगीमा कहिले पनि मिठास पाउँदैन। त्यसैले हरेक अक्कल पुर्याएर पनि सुख भोग्ने र सन्तानको उन्नति हुने काम मानिसले सोच्नुपर्छ। चोरी डकैती ठगढाग इत्यादि पाप कर्म भने गर्नु छैन। त्यसैले लतमाया, मैले हेर्दा त यो समाजको अगाडि राम्रो भएर आफ्नो दुःख पनि मेट्ने सौभाग्यको कुरा हो। कति यसरी तिमीहरूले दुःख पाइरहने, यो सम्बन्धले त तिमीहरूका कति पुस्तासम्मले सुख पाउन सक्छन्, किनभने अहिलेको हकमा सुब्बा साहेब पुरा समर्थशाली हुनुहुन्छ। यही देखेर त अष्टनारायणले वचन दिएको होला, किनभने ऊ एउटा किसान भए पनि बुजुर्ग मानिस थियो। लतमायाले फेरि पनि जवाफ दिइनन्, सोचिने रहिन्। आफ्नो चलाखी ठिक ठाउँमा परेको देखेर रामबहादुरले फेरि भने, सुब्बा साहेबसित यो वैवाहिक सम्बन्ध जोड्न सकियो भने भोलि पर्सि तिम्रा सन्तानहरू पनि जागिरदार पढैया भएर इज्जतदार भएर आउनेछन्, किनभने तिमीहरू सुब्बा साहेबका ससुराली खलक हुनेछौ। तिमीहरूको इज्जत सुब्बा साहेबको इज्जत हुन आउनेछ। तिमीहरूले त एक वचन बोल्न पर्दैन। सुब्बा साहेबले आफ्नै नाक सम्झेर तिमीहरूलाई उकाल्नु हुनेछ। यस्तै सुनौलो समय पाएर त मानिसहरूको कुल र खानदान उक्लदै आउँछ। अनि तिम्रो पछिका पुस्ताहरूले यस्तरी पसिना चुहाई सधैँ अर्काको लात बात खाई आधा पेटमा गुजारा गर्ने किसानी काम गर्नु पर्ला। भारदारका भारदार भएर निष्कलन 101। मनमा केही गौरव नभएकी र दुःखमा मात्र जिन्दगी बितेर सुखको सास फेर्न औताइरहेकी लतमायाले रामबहादुरको भनाइमा स्वर्गको मृगतृष्णा देख्न थालिन्। गौरवशाली स्वाभिमानी अष्टनारायणसित 50औं वर्ष सङ्गत गरेर उनको नेतृत्वमा रहिसकेर पनि लतमायामा गौरव र स्वाभिमानको तत्त्व टुसाउन सकेको होइन। उनलाई रामबहादुरको षड्यन्त्री प्रस्ताव र बुट्टादार कुरा मन्जुर भयो, तैपनि हुन्छ नै भनेर सहस्र स्वीकार गर्न लतमायाले आँट गर्न सकिनन्। त्यसैले उनले रामबहादुरलाई यति मात्र भनिन्, छोराहरूसित पनि एकचोटि सल्लाह गरौँ।
छोराहरूमा पनि अष्टनारायणको स्वाभिमानी आत्माको छाया परेको छैन होला भन्ने रामबहादुरलाई विश्वास भएन। त्यसैले झट्ट रामबहादुरले भने, छोराहरूसित सल्लाह गरेर तिमीले आफ्नो हक गुमाउने मूर्खता किन गर्ने? तिमीले हुन्छ म यस्तै गर्छु भनेपछि उनीहरूको के लाग्छ? ती लड्का बुद्धिका गधे 25हरूसित सल्लाह गर्न थाल्यो भने तिमीले जिन्दगीमा कहिले सुख भोग्न सक्दिनौ। हेर न, अष्टनारायणले तिमी स्वास्नीसित त सल्लाह नगरिकन वचन दियो। अब तिमीलाई किन उनीहरूको मन्जुरी? उनीहरूले पनि हुन्न त भन्लान् जस्तो मलाई लाग्दैन। तैपनि जवानीको अन्धोपनले गर्दा मानिसलाई घमण्ड चढ्न सक्छ। मेरो सल्लाह मान्छौ भने उनीहरूसँग सल्लाह गरिरहने होइन कि? तिमीहरूको पिताजीको वचन गइसकेको हुनाले मैले पनि वचन दिइसके भने सरासर भनिदेऊ। उनीहरूले खिचोला गरी तिमीले कति पनि धन्दा सुर्ता मान्नु पर्दैन। सुब्बा साहेबले तिम्रो पुरा बन्दोबस्त गरी सुखमा राख्नुहुनेछ। लतमाया रामबहादुर प्रति हेरेर केवल मुसुक्क हाँसिन्। उनले केही जवाफ दिएनन्, तर उनलाई रामबहादुरको सल्लाह मिठो लागिसकेको थियो। मैले भने जस्तै गर, अरू सब ठिक हुन्छ। जान खोज्दै रामबहादुरले भने। अहिले पनि लतमाया केवल मुसुक्क हाँसिन्। है त, हुन्छ भने भनेर सुब्बा साहेबलाई भनिदेऊ, रामबहादुरले फेरि भने। पर्खनुहोस्, लतमायाले अलि सङ्कुचित भावमा भनिन्। त्यसो भए कहिले आउँ त? आइरहनुहोस् न, तपाईँलाई के छ र? लतमायाले हाँसेर जवाफ दिन्। लौ, त्यसो भए म पर्सि नै आउनेछु। लतमायाले केवल टाउको हल्लाए जस्तो गरिन्। रामबहादुर हाँस्दै सरासर गए। नानी थकुलाई सुनाउन नहुने भएर रामबहादुरले लतमायालाई पल्लो कोठामा कुरा गर्न लगेदेखि नानी थकुको मनमा रङ्गी बिरङ्गी कुरा खेल्न थाल्यो। उनले सोचिन्, घरायसी कुरा त अवश्य होइन। घरायसी भए पनि मलाई थाहा नदिनुपर्ने केही छैन। लेनदेनको कुरा भए पनि मलाई अलग गर्नुपर्ने जरुरत थिएन। गुठियानाको भनौँ भने रामबहादुर कोही सम्बन्धी मानिस होइन। बन्द व्यवहारको कुरा हो भने त्यसमा पनि म बिख हुनुपर्ने केही छैन। खेतीपातीको कुरा भए गुप्त कुरा गर्नुको केही मतलब छैन। सङ्घ संस्था दल विशेषको कुरा मानौँ भने आमा त्यस्ती मानिसै होइनन्, न त रामबहादुर नै त्यस किसिमका मानिस हुन्। अलग राख्नुपर्ने उनले कुनै कुरा पाइनन्। झन् चाँडै नफर्कदा मनमा तुलबुल बढ्यो। कुरा थाहा पाउने उत्सुकता झन् बढेर आयो। अनि अरू कुनै कुरा होइन, कुरा मेरै विषयको होला, नत्र मलाई अलग्गै राख्नुपर्ने कारण नै के छ? उनले फेरि सोचिन्, मेरो विषयमा के कुरा होला? म कुन विशेष विषयकी मानिस हुँ र मेरो विषयमा कुरा होला? मैले के काम गरिराखेकी छु र? राजनीतिमा मेरो हात छैन, सङ्घ संस्था कुनै कुरामा पनि मेरो हात छैन। म कतै कहीँ जान्न, कोहीसित मेरो न दोस्ताना छ न दुश्मनी नै। फेरि मेरो बारेमा मैले थाहा नपाउने कुरा नै किन र के होला? उनले फेरि सोचिन्, म आफ्नो घर परिवारबाट छुट्टै विशेष दुखिनी र सुखिनी पनि केही होइन। जे जति छ परिवारको दुःख सुख सबै कुरामा बराबर छु। केही फरक दशा र स्थितिमा छैन। यस्तै धेरै बेर अनेक कुरा सोचिसकेपछि नानी थकुले आफ्नो चारैतिर हेरिन्, तैपनि केही नपाएर अनि उनले आफूमा यताउति कतै नहेरिकन आकाश चुम्न गर्न हडबडाउँदै दौडिरहेको यौवन पाइन्। आफ्नो आडमा एक एक भागमा अटस मटस भई पुष्टिएर फुट्न खोजेको जवानी पाइन्। एकान्तमा हाँस्दै नाच्न बोलाइरहेको तीखो तारुण्य पाइन् र दुःख भुलेर सुखको बढ्ता अनुभव गराई जीवनमा पूर्णत्व प्रदान गराउने आत्मसात साथी प्राप्त गर्ने उत्सुकता पाइन्। अनि उनलाई शङ्का भयो कि उनकी आमा लतमायाले सायद उनको यही यौवन सम्बन्धी कुरा गर्न लागेकी त होइनन्। अनि उनी सुन्न जान तम्सिन् र एक पाइलो के सारेकी थिइन्, एकाएक उनी लजाइन्। आफू लजाए कि कसैले देख्यो कि भनी चारैतिर हेरिन्। कसैलाई नदेखेर उनी एक्लै हाँसिन्। तर लज्जाको साथसाथै जवानीमा साहस पनि तछाड मछाड गरी दौड्दै आइरहने हुनाले लजाउँदै लजाउँदै नानी थको कुरा सुन्न जानमा साहसी भइहालेकी थिइन्। अगाडिका अलिकति बाहेक नानी थकुले जम्मै कुरा सुनिसकेकी थिइन्। उनले चियाएर कुरा सुनिसकेकी लतमाया र रामबहादुरलाई दुवैजनालाई पत्तो थिएन। त्यो कुरा रामबहादुरले पत्तो पाएको भए अझै उनले कुरामा फुल झर्नै थिए। हुन त नानी थकुलाई यो कुरा मन परेको थिएन, किनभने उनको जवानीले डाक्टर गोदत्त प्रसादलाई अँगालिसकेको थियो। तैपनि उनको मनमा जवानीको उमलाई पोखिरहेको हुनाले नानी थकुलाई त्यो कुरा नमिठो लाग्न पनि सकेन।
कान ठाडा ठाडा पार्दै खुब चाख लिएर नानी थकु एक कुरा सुनेर जवानीको आँच तापिरहेकी थिइन्। जिन्दगीभरको गरिबी र बाबुको वियोगमा पनि दर्द नभइकन सुखको अनुभव भइरहने जवानीको बाढीमा आफूलाई बगाउँदैमा प्रेमानन्दतिर लागिरहेको पाएर नानी थकुलाई होसमा पनि बेहोस भइरहेको थियो। त्यसैले कुराकानी सिद्धाएर राम बहादुर गइसकेर आफ्नी आमा आफूतिर आइरहेकी पनि उनलाई पत्तो भएन। लुकेर कुरा सुनिरहेका ठाउँमा आमा आइपुगेपछि मात्र झसङ्ग बिउजेर नानी थकु तानकोठामा भागिन्। हाँस्दै गएर लथमायाले ठट्टाको भावमा भनिन्, कति नलजाइकन आफ्नो बिहेको कुरा सुन्न आउन सके कि नि नकचरी। लौ पाथी भात खाएर मनभरि सुत्न सक। अब दबाउन कोसिस गर्दा पनि स्वभावतः आउन खोजेको हाँसोलाई लुकाउन चेष्टा गर्दै नानी थकुले लाजले मुन्टो निहुराइन्। लथमायाले ठट्टाकी भावमा फेरि भनिन्, कुरा जम्मै सुनिहालेकी छेउ। अब तिमी तल्सिङ भएर हामी तिम्रा मोही हुन लागेका छौँ। बिना सित्ती, नानी थकुले नखराउँदै भनिन्। यसपछि लथमायाले फेरि छेड्लिन् भन्ने सोचेर प्रसङ्ग भेटाउनका लागि मुखमा खकार नआए पनि खक्क गर्दै नानी थकु थुक्ने निउले झ्यालमा गइन्। डाक्टर गोदत्त प्रसाद टाढादेखि मुस्कुराउँदै आइरहेको नानी थकुले देखिन् र डाक्टर साहेब आउनुभयो भन्दै नानी थकु आफ्नो आसनमा बसिन्। डाक्टर गोदत्त प्रसाद माथि नउक्लदैमा लथमायाले आफ्नी छोरी नानी थकुलाई भनिन्, आजदेखि बेलुकीको भात तिमीले पकाउने गर, म तान चलाइरहँला। किन आमा? अलि आश्चर्य भएर नानी थकुले भनिन्, मलाई भात पकाउन गाह्रो भयो, तान चलाउन झन गाह्रो छ। आमालाई के भयो? मायालु भावमा नानी थकुले भनिन्, केही पनि भएको छैन, भात पकाउन अलि गाह्रो लाग्यो। यतिकैमा डाक्टर गोदत्त प्रसाद माथि आइपुगे। उनलाई अघि अघि झै नै लथमाया र नानी थकु आमा छोरी दुवैले स्वागत सत्कार गरे। आज त सबैले आउनुभयो, सत्कार गर्दा गर्दै लथमायाले भनिन्। आज बिदा छ, डाक्टरले भने। ए, आज अरू विशेष काम पनि नभएकाले र बिरामी हेर्न पनि कोही नभएकोले यहाँ आएको हुँ। यस्तै निगाह सधैँ राख्नु होला डाक्टर साहेब। हेर्दै गरेर हो कि हिजो आज मलाई तान चलिरहेको आवाज सुन्न र त्यसमा कपडा बुनेर आएको हेर्न बेग्ने रहर लागिरहेछ। यो त ज्यादै असल कुरा हो डाक्टर साहब। तपाईँ जस्ता ठुला बडाहरूले प्रेम गरेर यसरी अप्नाउनु भएका हामी जस्ता यस्तो काम गरेर खाने गरिब गुरुवाहरूको उद्धार भएर देश उठ्नमा कति बेर लाग्छ। हो, हुन त आफ्नो स्वदेशी मालमा प्रेम नभइकन कुनै जाति देशको उन्नति हुन कसरी सम्भव होला? आफ्ना स्वदेशी चिजबिजहरूमा अनुराग भए तिनलाई बनाउने आफ्ना जातीय गरिब गुरुवा सबैले रोजगारी पाई जिन्दगीमा मुस्कान पाइरहन सक्छन्। यसरी सबैका हृदय हाँस्न पाए भने तिनको देश संस्कारको मुकुटमणि हुनलाई आइतबार किन चाहिएला? त्यसैले महात्मा गान्धीले विदेशी भन्दा स्वदेशी वस्तुमा प्रेम गर्न जोड गरेका हुन्। डाक्टर साहेबले ज्यादै ठिक भन्नुभयो। अब म पनि यस्तै घरबुना कपडा लाउने गर्छु। दौरा सुरुवाललाई हुने एक थान कपडा बुनिदिनुहोस् न, मलाई पनि चाहिएका सरजाम जुटाइदिनेछु। हि गरेर लथमाया खिस्ता हाँसिन्। नानी थकु पनि मुसुक्क हाँसिन्। किन तपाईँहरूले पत्याउनु भएन र? मुसुक्क हाँस्दै डाक्टर गोदत्त प्रसादले भने। किन नपत्याउनु नि? तपाईँ जस्ता बडा आदमीले बोल्नु भएको कुरा पनि नपत्याउन सक्छौ? होइन, तपाईँहरू हाँस्नु भएकोले पो मैले भनेको हुँ। बेलायत आदि देश विदेशका राम्रा मसिना कपडा लाइरहनु भएकालाई यस्तो खस्रो बाक्लो कपडा लाउँदा त कस्तो नहोला भने जस्तो लागेर हामीलाई हाँसो उठेको हो। एकचोटि त त्यस्तो लागिहाल्ला, तर हामीले स्वदेशी वस्तुमा ध्यान दिनै पर्छ। मेरो ब्रह्माण्डले पनि अब त यही देखिरहेको छ। बुनिदिनु होला आमै, पक्का लगाउँछु अब त म। हुन्छ हुन्छ, जरुर बुनिदिउँला डाक्टर साहेब। यस्तै तान र स्वदेशी वस्तुको सिलसिला कुरा चलिरहेको थियो। एक्कासी लथमायाले नानी थकुलाई भनिन्, जाऊ नानी थकु, भात पकाउन, आज शिवनारायणहरू अलिक चाँडै आउनेछन्। लथमायाको यो वाक्यले नानी थकु र डाक्टर गोदत्त प्रसाद दुवैलाई एक तीरले दुई शिकार भए जस्तो भयो। दुवैलाई साह्रै नमजा लाग्यो। दुवैलाई लौ मार्यो भइहाल्यो। दुवैका अनुहारमा अलि निराशाको झलक झल्किहाल्यो। हुन पनि उनीहरूका सारा उद्देश्य, लक्ष्य, इरादामाथि तुषारापात भयो। यी सब हुँदाहुँदै पनि भित्र दबाउन कोसिस गरेर नानी थकुले स्वाभाविक भावमा भनिन्, किन आमाले भात पकाउन नजाने? भात पकाउने काम मलाई अलि गाह्रो लाग्यो। अबदेखि तिमीले नै भात पकाउने गर, म तान बुनिरहँला।
यसैमा मलाई अलि सजिलो लाग्यो। लतमायाले पनि स्वाभाविक तवरले भनिन्। तान चलाउनु भन्दा त भात पकाउन सजिलो होला कि, नानी थकुले भनिन्। मौका सम्झेर डाक्टर गोदत्त प्रसादले पनि भनिहाले, हुन त हो, तान चलाउनु भन्दा भात पकाउन नै सजिलो होला, किनभने तान चलाउँदा हात खुट्टाको साथसाथै शरीरका सारा अङ्ग प्रत्यङ्गबाट पुरा परिश्रम हुन गई निकै बल खर्च हुन जान्छ। मेरो ढल्किसकेको हुनाले तान चलाउने काम भरसक नगर्नु नै बेस्ट छ। यसरी दिनभरि त गर्न हुँदैन। भात पकाउने काममा विशेष केही परिश्रम गर्न पर्दैन, त्यसैले केही खराब हुन जाने सम्भावना छैन। डाक्टर साहेबले भन्नुभएको कुरा मनासिब छ, तर भात पकाउँदा ज्यादै कपाल दुख्ने भएर आउँदो रहेछ। आफ्नो आफ्नो अनुभव हो, तान चलाउँदा मलाई कति परिश्रम हुँदैन, थकाइ पनि लाग्दैन, लतमायाले भनिन्। परिश्रम र थकाइ त तान चलाउँदा जरुर लाग्छ आमै, तपाईलाई नलागे जस्तो मात्र भएको होला, तर यसको नतिजा राम्रो हुने छैन, डाक्टर गोदत्त प्रसादले भने। डाक्टर साहेबले हुँदैन भन्नुभएपछि जिद्दी नगर्नुहोस् आमा, जानुहोस् तपाईँ नै भात पकाउनुहोस्, तानको काम म गरिरहँला, नानी थकुले भनिन्। होइन, तिमी नै भात पकाउने काम गर, कपाल दुखेर मैले सहनै सकिनँ, तान चलाउँदा मलाई सुबिस्तै छ, लतमायाले भनिन्। नानी थकुलाई पर्यो फसाद, जिद्दी गर्न त हुँदै भएन, भण्डाफोर हुने पनि डर, न्यु थाप्ने पनि ठाउँ नै भएन, त्यहाँभन्दा बढ्ता अघि सर्नु, शिष्टता र सभ्यतालाई उल्लङ्घन गर्नु उनले ठानिन्। त्यसरी निर्लज हुनु पनि नानी थकुलाई राम्रो लागेन, त्यसैले मनमा नै दिक्क मानेर पनि आमाको आज्ञा पालन गर्न नानी थकु चुपचाप भान्सामा जान तयार भइन्। नानी थकुको मनोदशा जानेर भन्दा पनि आफ्नो आशा, अभिलाषा र उद्देश्य उप वज्रपात हुन लागेकोले डाक्टर गोदत्त प्रसादले फेरि एकचोटि आखिरी बुद्धिचाल गोटी चाल्न लागे। नानी थकु जान तम्सना साथ झट्ट उनले भनिहाले, तपाईको दिलले आज भात पकाउन जाने उत्साह पाउन सकेन जस्तो छ। स्वास्थ्यमा खास गडबड नभए तापनि स्वास्थ्यलाई प्रभाव र स्फूर्ति दिने ज्यान वा सञ्चार शक्ति छैन जस्तो देखिन्छ। तपाईको चेहरा सन्चो नहुनाले आउने लक्षणको छाया परेको म देख्दछु। त्यस्तै हो भने आज एक दिन भात नपकाउने अनुरोध आमासँग गर्नु पनि हुन्छ, डाक्टर गोदत्त प्रसादको कुरा टुङ्गिन नपाउँदै जसो लतमायाले भनिन्। केही भएको छैन, भात पकाउन जाओस्, तान चलाउँदा मलाई गाह्रो हुन्छ भन्ने विचारले मात्र उसले भात पकाउन जान नचाहेकी हो। मलाई वास्तवमा तान चलाउनेमै सुविस्ता छ। यसपटक त पर्यो फसाद डाक्टर गोदत्त प्रसादलाई पनि। अब त चाइची बोल्ने ठाउँ भएन उनलाई, अब फेरि केही बोल्नु त सरासर बढ्ता हो, मर्यादा बाहिर जानु ठिक छैन भन्ने उनलाई लाग्यो। यसकारण डाक्टर गोदत्त प्रसादले केही पनि बोलेनन्। भित्र साह्रै नमजा र दिक्क लागेर पनि कुनै भावले नछोए जस्तो शुद्ध मुद्रामा चुप लागिरहे। नानी थकु मन नलगाइकन त्यहाँबाट उठेर भात पकाउन भनी भान्सामा गइन्। एकछिन छोड्न नसकिने आफ्ना हृदयस्वर डाक्टर गोदत्त प्रसादलाई आफ्नो समीपमा उपस्थित भएको पाएर पनि विवश भई छाडेर गइन्। भान्सामा जाउँ भनेर उनी जाँदा जाँदै दृश्य र अदृश्यको सन्धिस्थलमा पुगेर नानी थकु एकचोटि फरक्क फर्केर आफ्ना प्यासी र अतृप्त आँखाले पुलुक्क हेरेकी थिइन्। चोरले हात लम्काएकै बेलामा लतमायाको आँखाले नानी थकुको त्यस आसक्त हेराइलाई च्वाट्ट देखिहालेछ, तर डाक्टर गोदत्त प्रसादले नानी थकुको त्यस आसक्त हेराइको स्वागत राम्रै गर्न पाएको थियो। आमाले पनि देखेकीले नानी थक्कु अलि शर्माएर दृश्यबाट अदृश्यको सीमामा चट्टै लम्किहालिन्। नानी थक्कुको अनुपस्थिति पाएर वा नानी थक्कुसित बस्न नपाएर फर्केर आउनु त साह्रै भद्दा काम नै भयो। त्यो गर्नु त अशिष्टताको हद गँवारपन नै भयो। तर त्यहाँ बसिरहनु डाक्टर गोदत्त प्रसादलाई मजै भएन। औरङ्गजेबले लुटेर फोरेर गइसकेका देवताको रित्तो मन्दिरमा पुजारीले बसिरहनु जस्तै डाक्टर गोदत्त प्रसादलाई पनि त्यहाँ नमजा लागिरह्यो। तर भलाद्मीको नाममा उनी त्यहाँ बसिनी रहेर लतमायासित कुराकानी जारी नै गरिरहे। बीचबीचमा नानी थकु कुनै न कुनै न्यु गरेर आइरहने गरेकीले डाक्टर गोदत्त प्रसादलाई नमजामा पनि मजा लाग्न थाल्यो। त्यतिले पनि उनलाई सन्तुष्टि हुँदै आयो र आखिरमा त्यो आनन्द पनि उनले छोडेर जान सकेनन्। अघि जस्तै जग लिएर डाक्टर गोदत्त प्रसाद बसिरहे। डाक्टर गोदत्त प्रसाद बसिरहेकोमा लतमायाको मन त उस्तो प्रसन्न थिएन, तर उनीप्रति भएर आएको यथार्थता प्रकट गर्नु सभ्यता पनि भएन। त्यसैले डाक्टरसित बीचबीचमा कुरा गर्ने सिलसिला नटुटाइकनै लतमायाले तान चलाउने काम गरिरहिन्।
केही बेरपछि खोज्दै एकजना मानिस डाक्टर गोदत्त प्रसादलाई बोलाउन आए। उनी बिरामी देखाउनलाई आएका थिए, तैपनि डाक्टर गोदत्त प्रसादलाई जान मन थिएन। नजानमा उनले आनाकानी गर्न थाले। बिरामीको अलिक खराब अवस्था भइसकेको र अरू कैयौं डाक्टरको चिकित्साबाट पनि फाइदा नभई दिन प्रतिदिन स्वास्थ्य ह्रास हुँदै आएकोले अब देखाउन बाँकी रहेका प्रसिद्ध डाक्टरमा यिनै गोदत्त प्रसाद हुँदा आगन्तुकले लैजानमा जोड मात्र होइन, हात समेत पनि जोड्न थाले। कसरी पठाउँ भइरहेको लतमायालाई यो प्रसङ्ग मौका हुन आयो। त्यसैले झटपट उनले बोलिहालिन्, बिरामीको अवस्था खराब भनेपछि गइदिनुपर्छ डाक्टर साहेब, डाक्टरको धर्म यही त हो नि। जान्न भनेको होइन, मैले भरेतिर मात्र जान चाहेको सम्म हो। अलिक कपाल गरौँ भइरहेछ आज मलाई पनि, डाक्टर गोदत्त प्रसादले ठिक्क पारे। गइदिनुहोस् डाक्टर साहेब, बिरामीको आशीर्वादले नै निको हुन्छ कपाल दुखेको, लतमायाले भनिन्। आगन्तुक हात जोडिने रहे। डाक्टर गोदत्त प्रसादलाई भने नानी थकुसित एक बाजी नभेटिकन कसरी जाने भइरह्यो। बीचबीचमा अनेक निहुँ गरेर भात पकाउँदै अनि बराबर तल ओर्लिरहने नानी थकु यसपालि डाक्टर गोदत्त प्रसादले आनाकानी गरेर त्यतिका बेर अलमल गर्दा पनि आइनन्। उनको एकचोटि दर्शन गरेर उनलाई थाहा दिएर मात्र डाक्टर गोदत्त प्रसादले जान चाहेका थिए, तर उनको त्यो मुराद पुर्याउन सकेन। गइहाल्नुपर्ने स्थिति डाक्टर गोदत्त प्रसादलाई आइपर्यो। आखिरमा मन नलगाइकन डाक्टर गोदत्त प्रसाद जान लागे। जान लाग्दा उनले लतमायासित भने, आज जान्छु, भोलि फेरि हाजिर होला। भएको डाक्टर साहेब, यस्तै फुर्सद नहुने मानिसले किन हामी जस्ता कहाँ बेकारमा कष्ट गरिरहनुहुन्छ? तपाईँको गुण र सहानुभूतिदेखि हामी आफै कृतज्ञ छौँ। चाहेको बेला बरु हामीले दुःख दिन छाड्ने छैनौँ। मौका भेट्टाई लतमायाले भनिन्, केको दुःख छ र मलाई यहाँ आइरहँदा बरु आनन्द लाग्छ, डाक्टर गोदत्त प्रसादले भने। भएको डाक्टर साहेब, बेकारमा तपाईँ यसरी हामी कहाँ आइरहनु भयो भने हामीलाई पाप लाग्छ, किनभने तपाईँ बिरामीहरूका देवता हुनाले एकछिन पनि तपाईँले यसरी बेकारमा समय बर्बाद गर्न हुँदैन। लतमायाको कुरा साह्रै मनासिब लागेकाले अलि लाज माने जस्तो गरी जाँदा जाँदै डाक्टर गोदत्त प्रसादले भने, फुर्सदको मौका हेरेर आउने गरौँला। डाक्टर गोदत्त प्रसाद जान मात्र के लागेका थिए। नानी थकु कुनै न्यू लिएर तल ओर्लेकी थिइन्। उनलाई नदेखेर नानी थकु साह्रै दिक्क भइन्। त्यस दिन शिवनारायण फर्कदा साँझ पनि बितिसकेको थिएन। सूर्यदेव डाँडाको टुप्पोमा पुगेर वियोगको याद गरी दिवस संसारतिर एकचोटि प्रेमको आँखाले हेरिरहेका थिए। आफूहरूलाई प्यार गर्ने र जीवन दिने सूर्यदेवको विदेश यात्रा विरह गरी चराचुरुङ्गीहरू उनको शुभकामना प्रकट गरिरहेका थिए। यसरी सूर्य छँदैमा घर फर्कन पाएकोमा शिवनारायणको लागि यो सायदै तेस्रो वा चौथो पटक मात्र होला। जीवनमा किसानी बोझ टाउकोमा लादिएर खेतमा दौडने काम गरेदेखि शिवनारायणको सूर्य भगवानसँग प्राय खेतमै भेटघाट हुन्थ्यो र बिदावारी पनि खेतमा हुन्थ्यो। कहिलेकाहीँको रूपमा हुँदै बराबरको संख्यामा सूर्य देवतालाई घरमा दर्शन गरेर जान पाए पनि फर्केर घरमा सूर्य र सूर्यका किरणसम्म पनि पाउनु शिवनारायणको निम्ति केटाकेटीको लागि माया जस्तै भइसकेको थियो। तर यो कुनै नियन्त्रणमा जकडिएर होइन, कुनै प्रतिबन्धमा परेर पनि होइन, न पराधीनताको चाँतोमा पिसिएर हो त आफ्नै अँध्यारो जीवनमा उज्यालो पाउनलाई हो, आफ्नो अभिशप्त जीवनमा वरदान पाउने आशाले हो। उनीहरूले एक दिन मात्र घरमा सूर्य हाँसेको हेरिरहे भने खेतमा बाली हाँसेको हेर्न पाउने कम होला। खेतमा पूर्ण रूपमा बाली हाँस्न पाएन भने जिन्दगीको प्रत्येक सासले रुन पर्नेछ। यो हो शिवनारायणको जिन्दगीको रूप, उनको जीवनको प्रतिमूर्ति। अझ शिवनारायणको मात्र होइन, किसान मात्रको जीवनको वास्तविकता। त्यस दिन पनि शिवनारायण सबेरै फर्कने थिएनन्, न त त्यस्तो कुनै विशेष काम नै परेको थियो। त्यस दिन उनी अलि सबेरै फर्केको खास कारण डाक्टर गोदत्त प्रसादको चरित्र अध्ययन गर्नलाई मात्र अनि आफ्नै बहिनी नानी थकुका बानी बेहोरालाई बुझ्नलाई मात्र। योभन्दा अर्को कुनै खास काम थिएन न कारणै। शिवनारायण आफ्नै जहान र केटाकेटी सबैलाई खेतमा छाडी अलि सबेर फर्केका थिए। डाक्टर गोदत्त प्रसादलाई भेटाइहाल्नुपर्छ भन्ने मनसाय गरी शिवनारायण हत्तपत्त फर्किरहेका थिए। नानी थकुले भात पकाउन नगइकन लतमायाले नै स्वाभाविक चाहिँ भात पकाएकी भए डाक्टर गोदत्त प्रसाद घरमा भेटिने थिए। नानी थकुसित ख्यालठट्टा गर्न नपाएको झोकमा मात्र उनी अलि सबेरै हिँडेका थिए। तापनि शिवनारायणले डाक्टर गोदत्त प्रसादलाई आफ्नै घरमुनि भेटाएका थिए। डाक्टर गोदत्त प्रसाद फर्किरहेका शिवनारायणले अलि टाढैदेखि देखिसकेका थिए।
डाक्टर गोदत्त प्रसादलाई हेर्न छिमेकी घरमा आइमेहरू पनि झ्यालझ्यालमा झुम्मिरहेका थिए। यो दृश्य पनि शिवनारायण आउँदा आउँदै देखे। यो देखेर उनलाई झन झोक उठ्यो र शरमले छिमेकीहरूका घरमा नजर उठाउनसम्म पनि सकेनन्। यहाँसम्म कि शिवनारायणले टाउको उठाउनसम्म पनि सकेनन्। अनि डाक्टर गोदत्त प्रसाद प्रति उनको भावना झन गिरियो। उनीमाथिको रिस झन घरमुनि नै। अझ सबै छिमेकी आइमेहरूले छोपेर हेरिरहेका बेलामा डाक्टर गोदत्त प्रसादलाई भेट्दा त शिवनारायणलाई मरिहाले जस्तो लाज भयो। शिवनारायणले डाक्टर गोदत्त प्रसादलाई बस्दै गरेनन्। डाक्टर गोदत्त प्रसादले नै अडेर शिवनारायणसँग बोले, आज त सबेरै आउनुभयो। यो झन् शिवनारायणलाई मन परेन, तर रिसाउन पनि शिवनारायणले ठिक देखेनन्। एकछिन के गरौँ गरेर शिवनारायणले बोली। बरु अलमलमा पर्दै शिवनारायणले केवल यतिकै बोले, तर उनी अडेनन्, हिँडी नै रहे। धेरै दिन भयो तपाईसित कुराकानी गर्न नपाएको। आज सबेरै फर्कनु भएको मौकामा एकछिन कुराकानी गरिहालु भन्दै डाक्टर गोदत्त प्रसाद शिवनारायण साथ फेरि माथि आउन खोजे। शिवनारायणलाई पर्यो फसाद। भित्रभित्रै रिसले चुर भइसके, तर केही भन्नु पनि असभ्यता प्रकट हुन जाने भयो। के गरौँ के भनौँ गर्दैमा झटपट शिवनारायणले भने, भइगो फर्किसक्नु भएको मानिसले किन फेरि दुःख गर्ने? केही दुःख छैन मलाई। तपाईँ जस्तासित भेटघाट गरी कुराकानी गर्नुमा पनि के को दुःख, बरु सुखको कुरा हो। यस्तै मात्र सौभाग्य जीवनले पाइरहोस् न। मन्द मुस्कुराउँदै डाक्टर गोदत्त प्रसादले भने। शिवनारायणले केही पनि भन्न सकेनन्। बिचाराले भन्न पनि के भनुन्। अक्कबक्क भई त्यसै चुप लागेर मुरमुरिँदै घरमाथि उक्लन थाले। डाक्टर गोदत्त प्रसाद पनि नानी थकुलाई भेट्ने र हेर्ने फेरि मौका पाएको सम्झी मनमनै दङ्ग हुँदै शिवनारायणको सँगसँगै फेरि माथि उक्लन थाले। शिवनारायण सबेरै फर्केको देखेर लतमाया अलि आश्चर्यचकित भइन्। छन् फर्किसकेको डाक्टर गोदत्त प्रसादलाई पनि देख्दा लतमाया जिल्लै परिन्। दुई मानिस माथि उक्लेको आवाज सुनेर भात पकाइरहेकी नानी थकु पनि जिल्ल मानेर तल ओर्लिन्। नानी थकुले सुनोस् भनेर डाक्टर गोदत्त प्रसादले माथि उक्लदा पनि हिँडाइमा आवाज बढ्ता भरेका थिए। डाक्टर गोदत्त प्रसाद देखेर त नानी थकु मनमा नै हाँसिन्, तर साथै शिवनारायण पनि देख्दा नानी थकुलाई अलि कस्तो लाग्यो। किन आज शिवनारायण सबेरै फर्केका होलान् भन्ने मनमा खुल्दुली पनि लाग्यो। शिवनारायण सरासर तानकोठामै गए। लतमाया तान चलाइ नै रहेकी थिइन्। एकछिन त्यसै वाल्ल उभिएर शिवनारायण त्यहाँबाट सरासर आफ्नो कोठामा गए। डाक्टर गोदत्त प्रसाद त्यही तानकोठामा बसिरहे, तर शिवनारायण त्यहाँ आएनन्। धेरै बेर बस्दा पनि शिवनारायण आएनन्। डाक्टर गोदत्त प्रसादलाई गजब लाग्यो। किन नआएका हुन् भनी उनलाई शङ्का लाग्यो। उनी त्यहाँ बस्दा बस्दै शिवनारायणकी जहान र केटाकेटीहरू आइपुगिसके। बिस्तारै अनि पूर्णनारायण र हर्षनारायण पनि आइपुगे। डाक्टर गोदत्त प्रसादलाई मात्रै होइन, लतमायालाई पनि छक्क लाग्यो। बिसन्चो त भएन भन्ने लतमायालाई शङ्का पनि लाग्यो। नानी थकु भान्सा तयार भएको खबर गर्न आइसकिन्। अब धेरै बसिरहन ठिक नदेखेर डाक्टर गोदत्त प्रसाद जान खोजे, तर जानुभन्दा अगाडि शिवनारायणलाई खोज्दै एकचोटि शिवनारायणलाई भेट्न पुगे। शिवनारायण आफ्नो कोठामा डाक्टरदेखि मुरमुरिँदै बसिरहेका थिए। डाक्टरलाई उनले सम्मान गर्ने कुरा त पर जाओस्, वास्तासम्म पनि गरेनन्। डाक्टरले नै सहानुभूति प्रकट गरेर भने, तपाईँलाई आज सन्चो भएन कि कसो? केही पनि भएको छैन, बडो गाह्रो मानिकन शिवनारायणले बोले। किन त चेहरा अलि मलिन छ नि। खाली मुख बिगारेर यसो गरे। एक शब्द पनि शिवनारायणले बोलेनन्। शरीरमा केही असजिलो जस्तो भए भन्नुहोस्, म तुरन्त ठिक गरिदिउँला। डाक्टर गोदत्त प्रसादले बडो मायालु भावमा भने। केही भएको छैन, तपाईँ जानुहोस्, शिवनारायणले भने। कपाल दुख्यो कि? केही भएको छैन, तपाईँले दुःख गर्नुपर्ने केही छैन, तपाईँ जानुभयो हुन्छ, अलि उपेक्षाको भावमा शिवनारायणले भने। फेरि पनि डाक्टर गोदत्त प्रसादले के बोलुन्। शिवनारायणको बोलाइको ढङ्गमा केही परिवर्तन भएको अलि डाक्टरलाई ज्ञान भयो, तर भन्ने के? अनि चुप लागेर अलि वाल्ला परे जस्तो भएर डाक्टर गोदत्त प्रसाद त्यहाँबाट रवाना भए। डाक्टर गोदत्त प्रसाद गइसकेपछि शिवनारायण भान्सामा भात खान गए। पूर्णनारायण, हर्षनारायण, लतमाया र सम्पूर्ण परिवार भान्सामा जम्मा भए। आफ्नो घरको चलन अनुसार सबैलाई बराबर भात पस्की सबैलाई अगाडि राखी नानी थकु आफू पनि भात खान बसिन्। डाक्टर गोदत्त प्रसादलाई देखेर शिवनारायणलाई यति रिस बढिसकेको थियो कि न्वारानदेखिको बल छेक्दा पनि उनले थाम्न सकेनन्। त्यसै पनि उनीदेखि शिवनारायण रिसाइरहेका थिए। नानी थकु प्रतिको उनको कालो कुरा
सुनेदेखि शिवनारायण आगो भइरहेका थिए। उनीको जाँचको निम्ति शिवनारायण खेतबाट पनि सबेरै आएका थिए। झन आउँदा उनलाई बाटोमै भेट्दा र फेरि शिवनारायणसँगै भेटेको न्युमा फर्केर आएको देख्दा सबभन्दा अनि छिमेकी आइमाईले डाक्टरको सेवा चर्चा गरिआएको हेरिरहेका पाएर शिवनारायण डाक्टरको दत्तप्रसाददेखि भात खाइरहँदा पनि रिस गरिरहेका थिए। भइगयो किन भन्नु, किन राडो मचाउनु भनी पर्खिकन विचार गर्दा पनि शिवनारायण सम्हालिन सकेनन्। यही रिसको आवेशमा अनि शिवनारायणले भात खाँदा खाँदै लतमायासित सोधे, होइन डाक्टर दिनका दिन किन आइरहेको? को बिरामी परेका छन् र हामी कहाँ त्यसले दिनका दिन आउनु परेको छ? किन आइरहन्छन्? आइरहेका मानिसलाई त्यसै के भन्नु? लतमायाले भनिन्। तैपनि काम न काज त्यसै किन आइरहने? यो त म ठिक ठान्दिनँ आमा। लतमायाले केही पनि जवाफ दिनन्। डाक्टरप्रतिको शिवनारायणको यस्तो उपेक्षित भाव देखेर नानी थकुले एकाएक मुख अँध्यारो पारिन्। शिवनारायणको एक्कासी डाक्टरप्रतिको यस्तो कुरा सुनेर पूर्णनारायण हर्षनारायणहरू जिल्ला परे। अर्काको घरमा काम न काज दिनका दिन आइरहने? शिवनारायणले फेरि भने। के कुरालाई लिएर तपाईँ यसरी रिसाउनु भएको? पूर्णनारायणले सोधे। हेर्न बाजी, डाक्टर दिनका दिन हाम्रो घरमा त्यसै आइरहेको, आउनलाई पनि एउटा कारण चाहिन्छ नि, शिवनारायणले भने। आउन त उनी अघिदेखि नै बा बिरामी भएदेखि नै दिनका दिन आइरहेका छन्। अस्ति तपाईँ यसरी कहिले पनि रिसाउनु हुन्न थियो, आज किन एक्कासी यसरी बिग्रनु भएको? पूर्णनारायणले भने। हुन त उनी गिद्धे दृष्टि राखेर हामी कहाँ पसेका हुन्। उनको धूर्त नीतिलाई सहानुभूति र सहयोग सम्झेर हामीले उनलाई देवता देखिरह्यौं। तैपनि अस्तिसम्म उनको प्रत्यक्ष बदमासी देखिएको थिएन। यति भन्दा भन्दै शिवनारायण एक्कासी नानी थकुप्रति झम्टन पुगे। हेर नानी थकु, म साफ भनिदिन्छु, डाक्टरसित तिमीले कुराकानी गरी उनलाई आवत जावत गर्ने मौका दिइरह्यौ भने म ठिक मान्ने छैन। मलाई यो पनि थाहा छ उनी तिमीलाई शिकार सम्झी तीर चलाउन आइरहेका छन्। तिमी उनीबाट सुरक्षित हुन त कहाँ झन् लाटो मृग चाहिँ घन्टीको आवाजमा मस्तिएर उनलाई नै पर्खिबस्ने भइरहेकी छेउ। शिवनारायण यति बिग्रेको नानी थकुले अगाडि कहिले देखेकी थिएनन्। यसैले पनि उनीसित नबोल्नु नै कल्याण सम्झी कण्ठसम्म आइसकेको जवाफलाई पनि घुटु निलेर नानी थकु एक शब्द पनि नबोली चुप लागिरहिन्। तर शिवनारायण बोली नै रहे। भातको गाँस मुखमा हालेर पनि उनी बोली नै रहे। शिवनारायण यति बोलिरहे कि पूर्णनारायणलाई अति लाग्यो, हर्षनारायणलाई पनि दिक्क लाग्यो। यहाँसम्म कि शिवनारायणकै स्वास्नी हाकुमायालाई समेत शिवनारायण बढ्दा बोलिरहेको अनुभव हुन थाल्यो। बोली नै रहेको देखेर अनि हाकुमायाले खिस्सा हाँस्दै भनिन्, भइगयो नि, कति बोलिरहनु भएको, चुप लाग्नुहोस्। तिमी चुप लाग, तिमीलाई बोल्न केही सरोकार छैन, अलि रिसाएको भावमा शिवनारायणले भने। अहो, बोल्न सरोकार पनि मलाई भएन, मुस्काएकी अनुहारमा हाकुमायाले भनिन्। यो सुहागरातको कोठा र कुरा होइन कि तिम्रो मुस्कान र ठट्टादेखि प्रभावित भएर म तिमीमा न्यौछावर हौं। शिवनारायण अझ बढ्ता रिसाए। यसलाई सुहागरातको कोठा र कुरा कसले भनेको छ? यो त मानिसलाई जिन्दगी दिने प्राणशाला हो। त्यसैले यहाँ पनि मानिसले मुस्काउनु र ठट्टा गर्नुपर्छ। मुस्कुराएकी अनुहारमा हाकुमायाले भनिन्, चुप लाग, एक शब्द नबोल। म जोइटिङ्ग्री होइन कि जे पनि तिमीले भनेको मानिरहँ, सही रहँ। म फेरि भन्छु, फेरि एक शब्द नबोल। आँखा रातो गरेर शिवनारायणले भने। अहिलेको पटकमा त हाकुमाया पनि डराइन्। शिवनारायण यसरी दुर्वासा बनेको त हाकुमायाले कहिले पनि देखेकी थिइनन्। ठट्टाको साथ मुस्कुराएर कुरा गर्थे। दुर्वाच्य शब्द कहिले नबोल्ने मानिसबाट यसरी काँडा जस्तो शब्द निस्केको देख्दा हाकुमायालाई अलि आश्चर्य लाग्यो। तैपनि जस्तै विपत्तिमा पनि मुस्काएर ठट्टा गरिरहने आफ्नो बानी अझै पनि टप्किरहला र बिग्न हुन जाला भन्ने डरले हाकुमाया झटपट चुठेर आफ्नो कोठामा गइन्। अष्टनारायणकै पालादेखि उनको घरमा सबैले सँगै खाने, बराबर खाने, सँगै खाने, अनुकूल नपरे बराबर भाग लगाई जो पहिले आयो उसले पहिले खाने र पहिले खाइसक्नेले पहिले चुठी आफ्नो कामकाजमा लाग्ने चलन चलिरहेको थियो। शिवनारायण अझै पनि चुप लागेका होइनन्, बोली नै रहेका थिए। अनि पूर्णनारायणले भने, भइगयो नि, डाक्टरले अहिलेसम्म केही नराम्रो गरिसकेका त छैनन् नि, अबदेखि नबोलाइकन नआउनु होला भनिदिउँला, कुरै मेटियो। बचावट भनेको अगावै गरिसक्नुपर्छ, बिग्रिसकेपछि के बचाउने? शिवनारायणले भने। त्यही त म भन्छु, अबदेखि नआउनु होला नै भने पठाऊ, पूर्णनारायणले भने। आइरहेको मानिसलाई ठाडै नआउनु भन्नु सबै व्यवहार होला, हर्षनारायणले भने। यसो भए उसबाट हमला गराउन हामीले स्वागत गरिरहने, बदमासी गराउन उसलाई हौसला गराइरहने, शिवनारायणले जङ्गिएर भने।
हर्षनारायण चुप भए। शिवनारायण बोली नै रहे। तिमीहरूलाई त के छ, जेठो बाटो भनेर जसले जे भने पनि मलाई नै सुनाउँछन्। राम्रो नराम्रो जे कुराको पनि जवाफदेही मैले नै हुनुपर्छ। घरको नेतृत्व गरिरहने हुनाले मैले जवाफदेही नभइकन सुखै पनि छैन। अहिलेसम्म बाबुको शेषपछिको घरको म भएको हुनाले तिमीहरूलाई आनन्द छ। केही सुन्न सहन परेको छैन। मैले होइन भनेकै त छैन, हर्षनारायणले नम्रताका साथ भने। काम न काजसित डाक्टर दिनहुँ आइरहनाले छरछिमेकमा हाम्रो ख्याल तितो पिरो आलोचना र टिका टिप्पणी चलिरहेछ। तरुणी छोरीबेटी भएको घरमा यसरी बिना काममा कोही मानिस आइरहनु ठिक कुरा होइन। हामी नै पनि अर्काको भए कुरा काटौँला। तिमीहरूले केही सुन्न परेको छैन, त्यसैले म कराइरहेको तिमीहरूको लेखा बेकार बहुला कराइरहे जस्तो भइरहेको होला। यसमा हामीले झट्टै रोकटोक र निगरानी गरेनौँ भने भोलि हामीले छिमेकी जाति समाजको अगाडि मुख देखाउन नसक्ने हुन्छौँ। यति भएन भने मेरो कान काटिदेऊ। यस्तै हामी अझै पनि भलाद्मी भइरह्यौँ भने नराम्रो नभई छोड्दैन। यसैले होसियार हुनुपर्छ। शिवनारायणले बोलिरहेका सिलसिलामा नै पूर्णनारायणले नानी थकुतिर हेरेर भने, अबदेखि डाक्टर गोदत्त प्रसाद केही गरी आएका खण्डमा अथवा आइ नै रहे तापनि तिमीले उनीसित बिल्कुल नबोल्नु, उनलाई वास्तासम्म पनि नगर्नु। डाक्टर गोदत्त प्रसाद असल मानिस हुन् भन्ने मलाई पनि विश्वास छैन। बा बिरामी भई सिकिस्त भइरहेको बेलामा उनलाई बोलाउन जाने मै थिएँ। त्यस बेला उनले हामीलाई वास्ते गरेका थिएनन्। आउन ख्याल गाह्रो मानिरहेका थिए। खुट्टा ढोगेर बल्ल ल्याउन सकेको थिएँ। त्यस्ता मानिस एकैचोटि देउतामा परिणत हुन सक्दैनन्। जरुर दालमा कालो छ, त्यसैले उनीसित खुब होसियार हुनु। नानी थकु शिर निहुराएर आफ्नो थाल हेरी त्यसै झोक्राइरहन्। उनले भात खाइसकेकी थिइन्, तर चुट्न नगइकन दाजुहरूले भनेको सुनिरहेकी थिइन्। नानी थकुलाई भन्दा भन्दै पूर्णनारायणले आफ्नी आमा लातमायालाई पनि भने, डाक्टर आउँदा तपाईँले पनि वास्ता नगर्नु। केही दिन वास्ता नगरेपछि आफै कायल भएर आउन छोड्लान्, किनभने अपमानलाई सहने मूढ शक्ति सितिमिति मानिसलाई हुँदैन। उनी आउँदा हाँसिकन कुरा गरिरह्यो भने उनले आफ्नो स्वागत सम्झिहाल्छन्। घरमा बसिरहने तपाईहरू नै हुनुहुन्छ, हामी एकछिन बस्न पाउँदैनौँ। यसकारण जिम्मेवारी सम्झी तपाईँले पुरा होसियार गर्नुपर्छ। कति नराम्रो सुन्न नपरोस्, हामी यति मात्र चाहन्छौँ। भाइ साथ पाएर शिवनारायणको थकालीपनमा झन हौसलादार भयो। चुट्नलाई उड्दा उड्दै शिवनारायणले नानी थकुलाई सम्बोधन गरेर यहाँसम्म पनि भनिदिए, हेर नानी थकु, भोलिदेखि डाक्टर यहाँ आइरहेको पाएँ भने म निको मान्ने छैन। उनको पनि म खुट्टा नभाँचिकन छोड्दिनँ। शिवनारायणको यो भनाइले नानी थकुलाई अलि साह्रै झोक उठेछ। सहन खोज्दा पनि उनले सहन सकिनन् र प्वाक्क बोलिहालिन्, उनको घरमा खबर गरिदिनु होला, अनि उनी यहाँ आउन सक्दैनन्। नत्र उनी आएमा मेरो के दोष? उनी आएमा मलाई सजाय किन? तिमीले उनलाई रोक्न सक्छौ, शिवनारायणले भने। म कसैलाई रोक्न सक्दिनँ। भनिदेऊ कि अबदेखि तिमी यहाँ नआउ रे भनी मैले भनेको छ। त्यसो पनि म भन्न सक्दिनँ, तिमीले भन्नै पर्छ। कसरी मैले लोग्ने मानिससित त्यत्रो कडी कडाउ र जबरजस्ती कुरा गर्ने? अलि रुन्चे स्वरमा नानी थकुले भनिन्। हाँसी हाँसीकन ख्यालठट्टा गर्ने बेलामा भने ऊ लोग्ने मानिस भएन? ठुलो ठुलो आँखा गरी शिवनारायणले भने। शिवनारायणको यो उक्ति नानी थकुलाई बाण जस्तो भयो। उनी भित्र यति रिस भरिएर आयो कि नानी थकुले सम्हाल्न सकिनन्। रातो रातो आँखा गरी मुखभरि जवाफ लिएर नानी थकुले शिवनारायणतर्फ हेर्न थालिन्। नानी थकुको यो अभूतपूर्व रूपाकृति देखेर लतमाया घबराइन्। स्थिति र वातावरण काबुमा ल्याउनका निम्ति लतमायाले झटपट यसो भनेर काण्ड समाप्त गरिन्, भइगो, अब डाक्टर बिना बोलाइकन हामी कहाँ आए भने म रोकेर पठाइदिनेछु। लतमायाले झटपट भनिदिन साथ शिवनारायण कौशीमा चुट्न गइहाले अनि पूर्णनारायण हर्षनारायणहरू पनि सबै चुट्न भनी उठे। अनि नानी थकुमा झट्ट बोलेर आएको रिस अलि शिथिल भयो। लोग्ने मानिसहरू चुटेर आफ्ना आफ्ना कोठामा गए। स्वास्नी मानिसहरू जुठो माझ्न र लिपोत गर्न थाले। त्यस दिनको काण्ड यतिकैमा समाप्त भयो। तर नानी थकुको निम्ति काण्ड समाप्त भएको होइन, बरु त्यस दिनदेखि नै प्रारम्भ भयो। सबै आफ्नो आफ्नो कोठामा गइसकेपछि पनि नानी थकु भान्सा घरमा नै बसिरहन्। उनलाई बडो चिन्ता भयो कि अब के गर्ने। यही चिन्तामा घुरेर उनी त्यसै टोलाएर बसिरहन्। धेरै बेर बितिसकेकाले लतमाया माथि गई नानी थकुलाई सँगै लिएर आइन्। नानी थकु त्यस दिन रातभर सुत्न सकिनन्। रातभरि नै उनका दुवै आँखा आँसुले भिजिरहेका थिए।
नानी थकुलाई बेलुकाको कुरा र घटनाले सबै सुतेर सन्नाटा भएको मौका छोपी रातभर एक्लै पारी च्वासी बिजाइरहेको थियो। बिजाइ पनि यति बलियो थियो कि नानी थकुको हाँसेर बितिने जीवन सम्पूर्ण जीवन नभए पनि कमसेकम यौवन त आँसुमै डुबेर बर्बाद होला भन्ने उनलाई डर भइसकेको थियो। सबै सुत्ने बेला हिजो बेलुकी रातभरि मात्र होइन, सबै जागा भएको बेला, अझ सबै जागा भएर संसार हाँसेको हेर्ने बेलाको उदय आज बिहान पनि बिजाइरहने बाँची मात्र होइन, बिउजी नै रहेर नानी थकुको हिजो अस्तिसम्मको सुखमय सपना, आनन्दी सपना चढ्दै बिहार गरिरहेको जीवन लुछाचुडी गरिरहेछ। जीवनदाता सूर्यको उदयमा पनि सूर्यलाई पाएर जागा हुने यावत प्राणीहरूको जीवनदायी चहल पहल पाएर पनि पीडाको आक्रमणले नानी थकु बच्न सकिनन्। अहिलेसम्म नानी थकु वेदनाले उति नै विभल भइरहेकी छिन्। नानी थकुको पूर्ण र प्रष्ट यौवनको आनन्दी भइरहेको उमङ्गे जीवन र हरियाली हृदयमा एकाएक हिजो बेलुकी बीजारोपण भएको व्यथा आजै टुसाउन थाल्यो र वृक्षत्वमा पुग्न पलपलमा उसको वृद्धि र विकास हुन थाल्यो। दिनहुँझै आज पनि सबेरै भात पाक्यो र सधैँ झटपट भात खाएर आफ्नो दैनिक काम धन्दामा जान तत्पर भइरहेका थिए। तर कपाल दुखेको छ भनी नानी थकु भात खान गइनन्। अलिकति भए पनि खाऊ भनी लतमायाले कति जिद्दी गर्दा पनि नानी थकुले भात खाइनन्। कपाल दुखेर होइन, हिजोको कुराले भात नखाएकी हो भन्ने सबैलाई लागेको थियो। तर खुवाउन बल आग्रह भने लतमायाले बाहेक अरू कसैले गरेनन्। हाकुमायाको नानी थकुसित निकै मेलजुल थियो, तर पनि हाकुमाया आग्रह गर्न गइनन्, किनभने हाकुमायाकै पोइबाट हिजोको घटना घटेको हुनाले मेल भएर पनि नानी थकुबाट झम्टाइ खान पर्ने देखिन् र मफतमा मनोमालिन्यको सृष्टि किन गिराउने भन्ने सोची चुप लागिरहन्। आज भात पनि हाकुमायाले नै पकाएकी थिइन्। भान्साको बेफुर्सदले आग्रह गर्न जान नसकेको न्यु पाई हाकुमाया मौन भइरहन्। पूर्णनारायणकी स्वास्नी आज एका बिहानै माइत गएकी थिइन्, त्यसैले नानी थकुलाई खान आग्रह गर्ने अरू कोही थिएनन् पनि। दाजुहरूलाई त रिसै उठिरहेको थियो, किन उनलाई खान आग्रह गर्न गइरहन्थे। एक चिहान उपन्यासको भाग 4 को रूपमा पृष्ठ 85 सम्म सुन्नुभयो। भोलि अर्को भाग लिएर उपस्थित हुनेछु। तबसम्म यस च्यानलमा रहेका अन्य अडियो भिडियोहरू हेरेर मनोरञ्जन लिनुहोला। साथै यस च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।